लास्ट फोल्डर मागि छ लास्ट एउटा मागि छ है रेकर्डिङ ल रेकर्डिङ पनि भयो ल आज हाम्रो सायद असाइनमेन्ट बुझाउने पनि लास्ट दिन होला हैन अब यो असाइनमेन्ट आज बुझाएर भ्याएपछि फेरि अर्को असाइनमेन्ट सुरु हुन्छ है यो तपाईहरुको यो थिन वाल यो सिलिन्डरको यो च्याप्टरको चाहिँ आज फेरि असाइनमेन्ट हुन्छ त्यसै 2 वीक्सको टाइम हुन्छ अनि त्यसपछि हामी चाहिँ आज नयाँ च्याप्टर स्टार्ट गर्छौं टोर्सन भनेर है ल अब हाम्रो यो 8 नम्बरको न्यूमेरिकलमा के भनेको छ भन्दाखेरि a thin cylinder 200 mm internal diameter 3 mm thick has its end closed with rigid plate हैन भन्छ एउटा थिन सिलिन्डर रहेछ त्यसको इन्टरनल डायमिटर दिएछ थिकनेस दिएछ र दुईटै इन्च चाहिँ रिजिड प्लेटले क्लोज गरेको रहेछ द सिलिन्डर इज देन फिल्ड विथ वाटर है त्यसपछि चाहिँ हाम्रो चाहिँ त्यो सिलिन्डरमा चाहिँ के गर्यो भन्दाखेरि पानीले भर्यो र एक्सटर्नल एक्सियल पुल अफ 60 किलोन्युटन इज एप्लाइड भनेपछि त्यो सिलिन्डरमा हाम्रो रिजिड प्लेटले क्लोज गरेपछि पानी हालिसकेपछि चाहिँ एक्सियल पुल एप्लाई गर्यो है एप्लाई गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि वाटर प्रेसर इज अब्जर्भ टु फल बाइ 0.1 न्यूटन पर mm स्क्वायर भनेछ है 0.1 न्यूटन पर mm स्क्वायरले वाटर प्रेसर घट्यो फल भयो इनिशियली चाहिँ कति पनि थिएन हैन अथवा पानी हाल्यो त्यसपछि भयो सुरुको प्रेसर पनि केही पनि दिएको छैन भनेपछि हामीले प्रेसरलाई यो पी नै लिन्छौं है त्यसपछिबाट हाम्रो के भनेछ डिटरमाइन द भ्यालु अफ पोइजन रेशियो भनेछ भनेपछि पोइजन रेशियोको भ्यालु निकाल्ने भनेछ है यो क्वेशन र यो क्वेशन नम्बर 7 को चाहिँ एउटै नै हो अलिकति कन्सेप्ट चाहिँ यहाँ फरक छ हामीले अब सुरुमा के गर्छौं भन्दाखेरि इन्टरनल डायमिटर हामीलाई 200 mm दिएको छ है यहाँ चाहिँ mm मा छ यहाँ पनि mm मा छ हैन अनि त्यसपछिबाट यो न्यूटनमा भयो अनि त्यसपछि mm मा भयो भनेपछि यसलाई पनि न्यूटनमा लानु पर्यो भनेपछि सबै युनिटहरु चाहिँ हामीले युनिफर्म गर्नु पर्यो है न्यूटन mm मा लिन पर्यो सबैलाई अनि एक्सियल पुल भनेर 60 किलोन्युटन यसलाई पनि हामीले अहिले इन्टु 10 टु पावर 3 भनेर न्यूटनमा गर्छौं तल गर्ने बेलामा र वाटर प्रेसर भनेको भित्रको वाटरको प्रेसर फल भयो यतिले भनेको सुरुमा एटमोस्फेरिक प्रेसरमा थियो त्यसपछिबाट यहाँ चाहिँ कतिमा फल भयो भन्दाखेरि 0.1 न्यूटन पर mm स्क्वायरमा फल भयो है यो हामीलाई अरु प्रेसरको भ्यालु दिएछ नि यति मात्रै दिएछ भने चाहिँ हामीले प्रेसरको भ्यालु यो नै राख्ने भयौं हैन अनि त्यसपछि के भनेछ पोइजन रेशियो निकाल्ने भनेछ ई दिएछ के दिएछ हैन यो बल्क मोडुलस अफ इलास्टिसिटी भयो यो यंग्स मोडुलस अफ इलास्टिसिटी भयो अघि यो पानी फिल गर्यो अनि हाम्रो 7 नम्बरको क्वेशनमा के थियो सिलिन्डर थियो सिलिन्डरमा पानी फिल गर्यो त्यसपछि पानी फिल थियो नै हैन त्यसपछि हामीले पानीलाई अझ धेरै पानी पम्प गरेको थियो है पम्प गर्दाखेरि हामीले भोल्युमेट्रिक स्ट्रेन निकालेको थियौं त्यसैगरी अहिले यहाँ पानी पम्प नगरिकिन हाम्रो चाहिँ के गरेको छ एक्सियल पुल गरेको छ के त्यो पानी पम्पको सट्टामा एक्सियल पुल गरेछ एक्सियल पुल गरेर यसरी तान्दाखेरि के हुन्छ यो सिलिन्डर भयो हैन यो सिलिन्डरमा पनि तान्दाखेरि पनि त भोल्युममा चेन्ज आउने भयो नि त हैन यसरी यो सिलिन्डरलाई हामीले यसरी एक्सियल पुल भनेको त यो टेन्साइल फोर्स लगाएको नि त सपोज यो सिलिन्डर हो भने यसरी हामीले तानेर चाहिँ के गरेको सिलिन्डरलाई तान्दाखेरि पनि यसको भोल्युम त चेन्ज हुने भयो अब हामीले चाहिँ के गर्छौं भन्दाखेरि हामीले सुरुमा चाहिँ हाम्रो भोल्युमेट्रिक स्ट्रेन ड्यू टु स्ट्रेस हैन लंगिट्युडनल स्ट्रेस र सर्कमफरेन्स स्ट्रेसले गएर आउने भोल्युमेट्रिक स्ट्रेन हामीले थिन सिलिन्डरको लागि निकाल्छौं त्यो एउटा भइहाल्यो अनि अर्को वाटर फिल गर्दाखेरि हैन वाटर वाटर बीच कम्प्रेसन भयो अथवा एक्सियल पुलले तान्दाखेरि पानी बीच कम्प्रेसन भएर भोल्युममा चेन्ज आको त्यो पनि जोड्ने भयौं त्यो दुटा भोल्युम चेन्ज भनेको चाहिँ हाम्रो यो एक्सियल पुलले गर्दाखेरि भएको हो त्यही भएर दुईटा भोल्युमेट्रिक स्ट्रेनलाई जोडेर हामीले एक्सियल पुलबाट आउने भोल्युमेट्रिक स्ट्रेनलाई इक्वेट गरेर हामीले के गर्छौं पोइजन रेशियोको भ्यालु निकाल्छौं है अब के भनेछ सुरुमा यो क्वेशन नम्बर 7 जस्तै छ हैन अलिकति डिफरेन्ट के छ भन्दाखेरि यहाँ चाहिँ एक्सियल पुल लगाछ त्यहाँ चाहिँ वाटर पम्प गरेको थियो है अब यसमा के हुन्छ भन्दाखेरि सुरुमा त अब हामीले चेन्ज इन भोल्युम अफ सिलिन्डर अकर्स ड्यू टु भोल्युमेट्रिक स्ट्रेन हैन अथवा स्ट्रेसले गएर भोल्युमेट्रिक स्ट्रेन आयो हैन अथवा चेन्ज इन अथवा भोल्युमेट्रिक स्ट्रेन ड्यू टु चेन्ज इन स्ट्रेसेस भन्ने नि हुन्छ हैन अथवा चेन्ज इन भोल्युम ड्यू टु भोल्युमेट्रिक स्ट्रेन ड्यू टु स्ट्रेसेस भनेर हाम्रो के हुन्छ एप्सिलन भी भनेको थिन सिलिन्डरको केसमा एप्सिलन भी भनेको भोल्युमेट्रिक स्ट्रेन चेन्ज इन भोल्युम टु द ओरिजिनल भोल्युम हैन त्यसपछि PD/40E अनि 5 - 4 म्यू भयो है म्यू अथवा भी जे भन्यो भने हाम्रो पोइजन रेशियो हो यो त्यसपछिबाट हामीलाई भोल्युमेट्रिक स्ट्रेन नै निकाल्छौं हामीले यो चेन्ज इन भोल्युम निकाल्दैनौं अहिलेको केसमा है
अनि भोल्युमेट्रिक स्ट्रेन भनेर 1 गर्यो। यो 1 भनेको चाहिँ स्ट्रेसको कारणले गएर जुन यो भोल्युम अफ सिलिन्डरमा चेन्ज आउँछ नि त्यसलाई चाहिँ हामीले अहिले 1 भनेर दियौँ नाम हैन। अनि त्यसपछि P भनेको हामीलाई 0.1 छ, अरु प्रेसरहरु त हामीलाई दिएको छैन नि त, त्यही भएर हामीले यो प्रेसरलाई यो यति प्रेसर नै लेख्ने भयौँ हामीले है। त्यसपछि D भनेछ, D भनेको त हाम्रो जहिले पनि फर्मुलामा इन्टरनल डायामिटर हुन्छ र हामीलाई इन्टरनल डायामिटर नै दिएको छ क्वेशनले हैन, हामीले केही निकाल्न नि परेन। त्यसपछि V भनेछ, यो V हामीलाई थाहा छैन, हामीले निकाल्नु पर्ने छ, त्यही भएर हामीले V भनेर यसरी गर्यो है। अनि तलतिर के हुन्छ 4 भइहाल्यो। T भनेको थिकनेस, वालको थिकनेस हाम्रो 3 mm छ हैन, 3 mm छ, यसलाई हामीले 3 लेख्यौं यहाँ। त्यस्तै गरी हाम्रो E भनेको यंग्स मोडुलस अफ इलास्टिसिटी जसको भ्यालु चाहिँ हामीलाई 17 हैन 1,70,000 छ भनेपछि 1,70,000 यहाँ आयो। अब यो कन्स्टेन्टलाई हामीले चाहिँ क्याल्कुलेट गरेर हैन 9.804 इन्टु 10⁻⁻c हुन्छ है, भर्खरै क्याल्कुलेटरमा हानेर हेर्दा नि हुन्छ। यो यति भ्यालु चाहिँ हाम्रो यति आउँछ। त्यसपछिबाट हामीलाई v थाहा छैन भनेपछि यसलाई हामीले v को टर्ममै यसरी लेख्ने भयौं, अथवा यसलाई खोलेर यसलाई मल्टिप्लाई गरे यसलाई मल्टिप्लाई गरे यसरी राखे पनि हुन्छ, अथवा यसरी राखे पनि हुन्छ, जसरी राख्दा पनि हुन्छ है। भनेपछि यो चाहिँ भोल्युमेट्रिक स्ट्रेन ड्यू टु चेन्ज इन भोल्युम हैन, भोल्युम अफ सिलिन्डर ड्यू टु स्ट्रेसेस भनेर लेख्दा अझ राम्रो हुन्थ्यो है। यहाँ यो एप्सिलन v1 भयो, स्ट्रेसको कारणले गएर भोल्युम चेन्ज भयो हैन, भोल्युमेट्रिक स्ट्रेन आयो यो है। अब सिमिलरली फेरि हाम्रो के हुन्छ, हामीले क्वेशन नम्बर 7 मा नि यस्तै गरेको थियौं, चेन्ज इन भोल्युम अफ वाटर अकर्स, वाटर अकर हुन्छ नि त हैन। अनि त्यसपछि भोल्युमेट्रिक स्ट्रेन फेरि हामीले त्यो पानीको भोल्युममा चेन्ज भएर भोल्युम अफ सिलिन्डरमा पनि चेन्ज हुन्छ। त्यो चाहिँ कति चेन्ज भयो भनेर भोल्युमेट्रिक स्ट्रेनले मेजर गर्छ। अनि हाम्रो भोल्युमेट्रिक स्ट्रेन यो पानीको कम्प्रेसन हुँदाखेरि फर्मुला के छ भन्दाखेरि डेल्टा v/v बराबर p/k। यो p भनेको चेन्ज इन प्रेसर टु द बल्क मोडुलस अफ इलास्टिसिटी हो, हाम्रो भोल्युमेट्रिक स्ट्रेनको अर्को फर्मुला। त्यो यसलाई चाहिँ डेल्टा v2 भनेर दिएछ। यो भनेको चाहिँ भोल्युम अफ वाटरमा चेन्ज आउँदाखेरि भोल्युम अफ सिलिन्डरमा चेन्ज भएर निकालेको भोल्युमेट्रिक स्ट्रेनलाई हामीले के भन्यौ, एप्सिलन v2 भन्यो है। यो भनेको डेल्टा v/v भयो, यो भनेको p/k भयो, यो प्रेसर भयो, त्यसपछि हाम्रो यो k भयो। अब एप्सिलन v2 भनेको p भनेको हाम्रो कति छ 0.1 छ नि, 0.1 न्युटन पर एम स्क्वायरले प्रेसर फल भएछ भनेछ है, 0.1 भयो। यो k भनेको हामीलाई बल्क मोडुलस अफ इलास्टिसिटी, अनि युनिट पनि हेर्नु है, यो न्युटन पर एमएम स्क्वायरमा छ, यहाँ पनि न्युटन पर एमएम स्क्वायरमा छ भनेपछि ठिकै भयो हैन, 2000 रहेछ भनेपछि 2000 भयो। अब यसलाई चाहिँ हामीले यसरी क्याल्कुलेटरमा हान्दाखेरि कति आउँछ 5 × 10⁻⁻5 भनेर आउँछ। यसमा चाहिँ यो v भन्ने इन्भल्भै भएन हैन, यसमा चाहिँ हामीले भोल्युमेट्रिक स्ट्रेनको टर्ममा नै लेख्यौं है। अब फेरि के हुन्छ हाम्रो एक्सियल फोर्स, हामीले के गरेछ सिलिन्डरको एन्डमा दुईटा एन्डमा चाहिँ एक्सियल पुल लगाएको छ। अनि एक्सियल पुल लगाउँदाखेरि हाम्रो स्ट्रेसको भ्यालु के हुन्छ, स्ट्रेसको भ्यालु भनेको त हाम्रो p/a हो नि, यो भनेको p हो हैन। त्यसपछिबाट यो a भनेको चाहिँ एरिया भयो, p/a भनेको त स्ट्रेस हो। अनि p भनेको हामीलाई कति दिएको छ भन्दाखेरि 60 × 10⁻³ भनेर दिएछ है, 60 × 10⁻³ भयो, किनभने हामीले सबै न्युटन र एमएम मा गरिरहेछ नि त, त्यही भएर यो किलो न्युटनलाई पनि हामीले के गरेको न्युटनमा कन्भर्ट गर्यौं है। अनि त्यसपछि एरिया आयो, एरिया चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हामीले चाहिँ यो सिलिन्डरमा यसरी प्लेटले कभर गरेछ नि त यहाँ हैन, यसरी रिजिड प्लेटले कभर गरेछ। अनि अब हामीले पुल यसरी लगाछ, पुल त अरु ठाउँबाट निकाल्न मिल्दैन। अनि हामीले चाहिँ के गर्छौं भन्दाखेरि भित्र फ्लुइड छ, यो भित्रको एरियामा मात्रै हामीले के गर्ने भयौं भन्दाखेरि त्यो एरियाको मात्रै त्यो पार्टको मात्रै एरिया निकाल्ने भयौं, भित्रको पार्टको मात्रै फ्लुइडमा भएको एरियाको मात्रै निकाल्ने भयौं। त्यही भएर हाम्रो के हुन्छ भन्दाखेरि पेरिमिटर टाइम्स थिकनेस हुने भयो है, π/dt हुने भयो हाम्रो। π/dt भनेको 2πr × t अथवा डायमिटरको टर्ममा चाहिँ πd × t भयो, एरिया भयो यो हैन, सर्फेस एरिया भयो। अनि त्यसपछिबाट चाहिँ हाम्रो p गर्दाखेरि चाहिँ हाम्रो एक्सियल स्ट्रेस आयो है। अब यहाँबाट सिग्मा आयो हैन। अनि त्यसपछिबाट हाम्रो भोल्युमेट्रिक स्ट्रेन ड्यू टु एक्सियल पुल हुँदाखेरि चाहिँ हाम्रो फर्मुला यो छ, अथवा यसो सम्झे पनि हुन्छ है, हाम्रो त्यो लङ्गिट्युडनल स्ट्रेन ल्याउने बेलामा यो पनि लङ्गिट्युडनल त हो नि हैन, लङ्गिट्युडनल एक्सिसमै डिरेक्टेड हुन्छ नि त हैन। यो लङ्गिट्युडनल एक्सिसमै डिरेक्टेड हुँदाखेरि त हाम्रो फर्मुला त के थियो यहाँ
यहाँ चाहिँ PD/40E 1 - 2 म्यू भनेर थियो है। अब PD/40 भनेको त हाम्रो सिलिन्डरको भयो, अनि तल E भनेको त यो मोडुलस यङ्स मोडुलस अफ इलास्टिसिटी भयो। त्यो स्ट्रेसको ठाउँमा अहिले एक्सल स्ट्रेस आयो, अनि यसमा चाहिँ के भयो, यो फर्मुला चाहिँ हाम्रो भोल्युमेट्रिक स्ट्रेन ड्यू टु लङ्गिट्युडनल स्ट्रेस जस्तै भयो ठ्याक्क फर्मुला है। सिग्मा/E 1 - 2B भयो है। अनि सिग्मा चाहिँ हामीले भर्खरै यो क्यालकुलेटरमा हानेर हेर्नु होइन, अथवा क्यालकुलेटरमा भर्खरै हानेर हेर्दा नि हुन्छ। यसको भ्यालु चाहिँ 31.83 न्युटन पर mm स्क्वायर आउँछ है। अब न्युटन mm स्क्वायरमा छ, जो हाम्रो सबै युनिटहरू युनिफर्मिटी भएको छ है। अब कहिले कहिले यो सजिलो न्युमेरिकल आउँछ, अनि तपाईँहरूले त्यो युनिट नमिलाएर फेरि एन्सर बिग्रिन सक्छ। त्यही भएर युनिटको चाहिँ एकदम ध्यान दिनुपर्छ है यो न्युमेरिकलहरूमा चाहिँ। अनि अब यो 31.83 आयो, अनि यो भयो। अनि त्यसपछि E होइन, यङ्स मोडुलस अफ इलास्टिसिटी भनेको हाम्रो 1,70,000 छ है। 1,70,000 भयो। 1 - 2B को हामीलाई भ्यालु थाहा छैन। अब हामीले के गर्छौँ, यो कन्स्ट्यान्टलाई हामीले यसलाई डिभाइड गर्छौँ। यो क्यालकुलेटरमा हानेर हेर्दाखेरि चाहिँ 1.872 × 10⁻⁻4 आउँछ है। यो यता -4 यता लेख्नु पर्ने, यतापट्टि भएछ, ठिकै छ। अनि यो 1 - 2B छ, 1 - 2B, यसलाई मल्टिप्लाई गरेर लेखे पनि हुन्छ, यसरी ब्र्याकेटको टर्ममा लेखिदिँदा नि हुन्छ है। अनि हाम्रो के हुन्छ भन्दाखेरि त्यो एक्जियल पुल लगाउँदाखेरि हाम्रो एक त यो स्ट्रेसेसहरू पनि मैले टेन्साइल नेचरको छ भनेर नै पढाएको थिएँ होइन। यो आफू पनि टेन्साइल नेचरको छ, झन् एक्जियल पुल लगाउँदाखेरि त स्ट्रेसले गएर आउने भोल्युमेट्रिक चेन्ज होइन, प्लस हाम्रो के छ भित्र त पानी पनि छ नि त। पानीमा पनि एक्जियल पुल लगाएर त के भयो, स्ट्रेस भोल्युमेट्रिक भोल्युम चेन्ज भयो होइन। भोल्युम चेन्ज भयो पानीमा, त्यसले गर्दा भोल्युम अफ सिलिन्डरमा पनि चेन्ज भयो। त्यो पानीले गएर भएको चाहिँ फेरि हाम्रो के भयो, एप्सिलन V2 भयो है। अनि एक्जियल पुल, यो दुईटा भोल्युमेट्रिक स्ट्रेन भनेको एक्जियल पुलले गर्दाखेरि भएको, त्यही भएर इक्वल्स टु हाम्रो एक्जियल पुलले गर्दाखेरि आएको भोल्युमेट्रिक स्ट्रेनसँग बराबर भयो। त्यही भएर हामीले के गर्न सक्यौँ, एप्सिलन V1 प्लस एप्सिलन V2 बराबर एप्सिलन V3 भनेर गर्ने होइन। अब हामीले एप्सिलन V1 को टर्म लेखिसकेका छौँ यहाँ होइन। त्यो भनेको 9.804 × 10⁻⁻6 है। अनि 5 - 4B भयो, यो एप्सिलन V1 भयो यहाँसम्म। त्यसपछि एप्सिलन V2 भनेको 5 × 10⁻⁻5 आछ, र एप्सिलन V3 भनेको चाहिँ 1.872 अनि 1 - 2B × 10⁻⁻4 भयो है। अब हामीले के गर्ने, जोड्ने, अब यो ब्र्याकेटलाई खोल्ने होइन। अनि त्यसपछि V को भ्यालु सल्भ गर्ने हो, यो सजिलो छ होइन। यसलाई 5 टाइमले मल्टिप्लाई गर्दाखेरि यो भ्यालु आयो हाम्रो। यसलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो यो टर्म आयो। त्यसपछि यो चाहिँ यसकै कन्स्ट्यान्टकै टर्ममा भयो। अनि यसलाई मल्टिप्लाई गर्ने, यसलाई मल्टिप्लाई गर्दाखेरि यति आयो होइन। अब के गर्ने भन्दाखेरि यो V को टर्म यो एउटा भयो, अनि त्यसपछि V को टर्म एउटा यो भयो। अब यसलाई यता गरेर हुन्छ कि यसले यता गरेर हुन्छ कि, V को टर्म कलेक्ट गर्ने, कन्स्ट्यान्टको टर्म कलेक्ट गर्दाखेरि चाहिँ हाम्रो यस्तो आउँछ है। यता नि माइनस आउँछ, यो माइनस माइनस काटियो होइन। तपाईँले यसलाई डिभाइड गरिदिनु भयो भने चाहिँ के आउँछ हाम्रो भन्दाखेरि V को भ्यालु चाहिँ 2.063 आउँछ है। यो पोइजन रेसियोको भ्यालु चाहिँ हाम्रो 0.263 आउँछ। यति नै छ है यो च्याप्टरको न्युमेरिकलहरू चाहिँ। अब असाइनमेन्ट बुझाउने दिन पनि आजै लास्ट हो होइन। अब आज चाहिँ यो च्याप्टरको पनि तपाईँहरूलाई असाइनमेन्ट आउँछ है। कति टाइम दिँदा हुन्छ, 2 विक्सको टाइम दिँदा हुन्छ होला नि होइन। के भयो म्याम, त्यो माथिको एरियावाला छ नि म्याम, त्यो पाइडी पेरिमिटरवाला, हो त्यो किन पाइडी लेख्यो म्याम? त्यो पाई स्क्वायर लिनु हुँदैन कि कस्तो हो त्यो? पाई स्क्वायर भन्नाले नि हामीले खास पेरिमिटर लिने हो कि, पेरिमिटर टाइम थिकनेस लिने हो कि। पाई स्क्वायर गर्दाखेरि मिल्दैन होइन। हामीले चाहिँ यो पेरिमिटरमा मात्रै लिने हो कि। यो कता गयो, यो एउटा सिलिन्डर यस्तो भयो होइन। यो सिलिन्डरमा चाहिँ यस्तो हुन्छ नि त, भित्रपट्टि फ्लुइड हुन्थ्यो, त्यो फ्लुइड पो सिलिन्डरको भित्र हुन्थ्यो, भित्रतिर जताततै एक्जर्ट गर्थ्यो नि त, यसरी प्रेसरहरू एक्जर्ट गर्थ्यो होइन। अनि त्यसपछिबाट हामीले चाहिँ त्यो P × पाई स्क्वायर भनेर गरिन्थ्यो। तर यो एक्जियल पुल त हाम्रो बाहिर लगाएको हो नि त, बाहिर लगाएर यसरी तन्काएको हो नि त। यसलाई लगाउँदाखेरि त के हुन्छ, यो सिलिन्डरमा मात्रै एक्ट गर्ने भयो नि त। सिलिन्डरको तन्केर पनि पानीमा पनि हुने भयो, यहाँभित्र पनि पानी हुन्छ हुन त, यसमा पनि गर्ने भयो। तर यो बाहिरतिर लगाएको हो, त्यही भएर हामीले चाहिँ सर्कम्फरेन्सको एरिया मात्रै लिने हो कि। त्यही भएर यो सर्फेस एरिया गरेको, यो पाई स्क्वायर नगरिकन।
भित्रबाट लगाएको भए चाहिँ तपाईँले भनेको जस्तै गरेर पाई आर स्क्वायर हुन्थ्यो। यो हाम्रो यसरी बाहिरबाट यसरी तन्काएको भएर हामीले यो पेरिमिटर टाइम थिकनेस अथवा सर्फेस एरिया मात्रै लिएको हो। म्याम त्यो भोल्युमेट्रिक स्ट्रेन 1 के कारणले भन्नुभयो अरे म्याम अघि? यो 1 चाहिँ यहाँ अलि राम्रोसँग नलेखेको छु मैले। यो स्ट्रेसको कारणले गरेर के मैले उस पढाएको थिएँ नि एउटा त्यो होपी स्ट्रेस र सर्कमफ्रेन्सियल स्ट्रेस पढाउने बेलामा मैले सुरुमा डिफिनेसन लेख्ने बेलामा नि के भनेको थिएँ भन्दाखेरि हाम्रो होपी स्ट्रेस अथवा सर्कमफ्रेन्सियल स्ट्रेस भनेको चाहिँ हाम्रो टेन्साइल नेचरको हुन्छ अनि डायमिटर इन्क्रिज गर्छ हैन। त्यस्तै गरी लङ्गिट्युडनल स्ट्रेस पनि हाम्रो के हुन्छ टेन्साइल नेचरको हुन्छ, लेन्थ इन्क्रिज गर्छ। अनि त्यसपछि थिन वाल सिलिन्डरको केसमा भोल्युमेट्रिक स्ट्रेनको फर्मुला मैले यो पढाएको थिएँ नि, त्यो स्ट्रेसेसको कारणले गएर है स्ट्रेसेसहरू हुन्छ नि त आफैमा पनि। यो त रेसिस्टिङ फोर्स जस्तै हो नि, यो रेसिस्टिङ स्ट्रेस भनौँ न, सिलिन्डरको रेसिस्टिङ स्ट्रेस जस्तै हो नि लङ्गिट्युडनल स्ट्रेस र सर्कमफ्रेन्सियल स्ट्रेस भनेको। त्यो स्ट्रेसेसको कारणले गएर आउने भोल्युममा चेन्ज अथवा भोल्युमेट्रिक स्ट्रेन भनेको चाहिँ यो एप्सिलन V1 हो। स्ट्रेसको कारणले गएर भयो यो चाहिँ हाम्रो पानीको कम्प्रेसनले गएर भयो। यो के हुन्छ नि यसरी तन्काउँदाखेरि यो एक्जेल पुलले गर्दाखेरि एउटा भोल्युम चेन्ज भयो भनेर लेख्यौँ हामीले। अर्को चाहिँ के हुन्छ आफै यो तन्काउँदाखेरि पनि अथवा यो फ्लुइडमा भित्र प्रेसरको कारणले गरेर पनि हाम्रो स्ट्रेसले गएर त भोल्युम चेन्ज आउँछ, त्यसलाई यो भन्यो हैन, भोल्युमेट्रिक स्ट्रेन भन्यो। त्यसपछि भित्र पानीमा पनि हुने भएको भएर यो एप्सिलन V2 भयो। एप्सिलन V2 पानीको भयो, यो बाहिरको सिलिन्डरको भोल्युमेट्रिक स्ट्रेन भएर एप्सिलन V1 भयो। र यो पुल गर्दाखेरिसँग बराबर हुने भयो नि त, यो पुलले गरेर यो सबैमा चेन्ज आयो, त्यही भएर चाहिँ त्यसलाई चाहिँ के भन्यो एप्सिलन V3 भनेर लेखेको यो तीनटा भोल्युम चाहिँ है भोल्युमेट्रिक स्ट्रेन चाहिँ। अरू केही क्वेसन छ? यो सजिलो छ है यो च्याप्टरहरू। यो क्वेसनको प्याटर्न हेर्नुभयो भने नि एकदम सजिलो क्वेसनहरू आछ है। अब यो च्याप्टरहरू अबबाट हामीले पढ्ने च्याप्टरहरू यस्तै पकेट क्वेसन जस्तैहरू हो कि यिनीहरू एकदम सजिलो छ। यो हाम्रो थिनवाल सिलिन्डर भयो, त्यसपछि टोर्सन पनि सजिलो छ, बिम पनि सजिलै छ फ्लेक्जरवाला, त्यसपछि बक्लिङ अफ कोलम छ हैन, तिनीहरू सबै सजिलै छ। यो 8 6 मार्क्स छ। कहिले चाहिँ त्यो 6 मार्क्सको च्याप्टरबाट नि 8 मार्क्सको क्वेसन सोधेको पनि छ है। फेरि कहिले चाहिँ 8 मार्क्सको 6 मार्क्सको च्याप्टरलाई 14 मार्क्सको सोधेको पनि छ कि यो आइओईको केही भर त हुँदैन हैन। त्यही पनि लेख्ने बेलामा चाहिँ सिलेबसमा चाहिँ अब 8 मार्क्स 6 मार्क्स 6 मार्क्स 8 मार्क्स भनेर चाहिँ छ हैन। यो 28 मार्क्सको च्याप्टरहरू चाहिँ सजिलै छ, अगाडिको पनि सजिलै छ है। अब तपाईहरुको अगाडिबाटै बेस नभएर अलिकति सजिलो लाग्यो। स्ट्रेन्थ अफ मेटेरियल चाहिँ पास गर्न चाहिँ सजिलै छ। फेरि सजिलै छ भनेर फेरि मेहनत नगर्नु होला हैन, मेहनत त गर्नुपर्छ, त्यस्तो गाह्रो चाहिँ छैन खासै। ल अब म आज चाहिँ अब असाइनमेन्ट राखिदिन्छु है। यता ग्रुप बीलाई पनि राखिदिएको छैन मैले सायद, यो दुईटाको सँगै राखिदिन्छु म। तपाईहरुलाई चाहिँ 2 विक्सको टाइम दिन्छु है म। अनि 2 विक्समा सायद हाम्रो टोर्सन च्याप्टर भ्याइन्छ कि हैन, अनि त्यतिखेर चाहिँ अनि फेरि अर्को असाइनमेन्ट आउँछ। अब च्याप्टर भ्याइने बित्तिकै असाइनमेन्टहरू त आइ नै राख्छ, त्यस्तो गाह्रो पनि छैन है। अब यो च्याप्टरहरू सजिलै क्वेसनहरू छ। अब मैले अलिअलि क्वेसनहरू दिएको छु, त्यस्तै 6-7वटा क्वेसन हुन्छ मेरोमा सधैँ हैन। त्यो चाहिँ अब हामीले गर्छौँ। अब म टोर्सन च्याप्टर स्टार्ट गर्दा हुन्छ तपाईहरुलाई? आज हामी नयाँ च्याप्टर पढ्छौँ है। हुन्छ म्याम। यो त हाम्रो थिनवाल सिलिन्डर भयो है। अब यसमा धेरै जस्तो त त्यही सिग्मा सी भनेको 2 टाइम्स सिग्मा एल भन्ने एउटा डेरिभेसन आछ। अनि अर्को यदि आयो भने चाहिँ न्युमेरिकलहरू आछ। न्युमेरिकल हामीले पढेको भित्र नै न्युमेरिकल आएको छ। यो क्वेसन चाहिँ अलिकति डिफरेन्ट छ यो 8 नम्बरको, त्यही भएर मैले 8 नम्बरको क्वेसन पनि गराइदिएछु हैन। तर एक्जामको प्याटर्नमा क्वेसनहरू हेर्ने हो भने त सजिलै आएको छ हैन। त्यही पनि यस्तो आउँदैन भन्न पनि सकिँदैन नि त हैन। त्यही भएर हामीले सबै टाइपको क्वेसनहरू चाहिँ पढ्नुपर्छ है। अब हामी चाहिँ च्याप्टर टोर्सनमा जान्छौँ। यो टोर्सनबाट आउने चाहिँ 6 मार्क्स हो। अब कहिले 8 मार्क्समा पनि आइदिन्छ, कहिले एकचोटि चाहिँ 14 मार्क्स पनि आए जस्तो लागेको थियो मलाई। जस हाम्रो सिलेबस अनुसार चाहिँ यसबाट चाहिँ 6 मार्क्स नै आउँछ है यो टोर्सन च्याप्टरबाट। कति मार्क्स भन्नु भरे मैम? हजुर, थिन भेसल सिलिन्डरबाट 6 मार्क्स हो, अनि टोर्सनबाट पनि 6 हो। अनि एउटा युलर कोलम भनेर छ, त्योबाट 8 मार्क्स हुन्छ। अनि अर्को युलरबाट भयो, अनि अर्को के छ अरे थ्योरी अफ फ्लेक्जर छ हैन, त्यो थ्योरी अफ फ्लेक्जरबाट पनि हाम्रो 8 मार्क्सको आउँछ। 8 6 भनेपछि 28 मार्क्सको चाहिँ हामीले यो
बीम फ्रेम र यो के भन्छ बीम फ्रेम र यो प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया हान्दा उता चाहिँ 28 मार्क्स छ, यता चाहिँ 28 मार्क्स छ कि ठ्याक्क हाम्रो 28 56 मार्क्सको छ। अब चाहिँ हामीले टोर्सन पढ्छौँ होइन, टोर्सन पनि सजिलो छ, थिनवालहरू जस्तै छ होइन। अनि यो पढेपछि चाहिँ हामीलाई 8 16 मार्क्सको मात्रै रहन्छ। तपाईँहरूको के इक्जाम रुटिनै आएको त होइन है, जस भदौको 21 गतेबाट हुने भनेर मात्रै आएको होला नि होइन, रुटिन जस्तो टाइपको कि रुटिनै आएको हो र इक्जाम यति गतेबाट हुने भनेर? क्यालेन्डर मात्र झिक्यो हो, क्यालेन्डर मात्रै झिकेको है। भदौ 21 भनेपछि साउनको अन्तिमतिर हाम्रो कोर्स त भ्याइन्छ है, स्ट्रेन्थ अफ मेटेरियलको त भ्याइन्छ। अनि असेसमेन्ट पनि लिन पाएँ। तपाईँहरूलाई त्यो 21 दिन भयो भने त्यो 21 दिनमा मजाले पढ्न पाइयो भने त आनन्दै हुन्थ्यो। अब सबै खुल्छ होला नि बिस्तारै बिस्तारै, अब हेर्दा हेर्दै जस किताबहरू चाहिँ राख्नु है, अब बिस्तारै बिस्तारै खुल्न लाग्यो। अब काठमाडौँतिर त किताब स्टेसनरीहरू पनि खुल्न दिएको छ होइन, अरू ठाउँमा पनि दियो होला हुन त। अब रिक्स त छ कोभिडको, अब त्यही पनि आफू सेफ भएर चाहिँ अब पढ्न चाहिँ पर्यो है। किताबहरू छैन भने अझै 2 मन्थ जति टाइम त छ होला हामीसँग, असार साउन भदौ। किताबहरू चाहिँ राख्नु होला है, किताबहरू चाहिँ पढ्नुपर्छ। यो मोत्रा सरको एउटा किताब चाहिँ चाहिन्छ, अरूको त्यो इन्डियन राइटरको चाहिँ पिडिएफबाट पढ्दा नि हुन्छ। फेरि मोबाइलबाट गाह्रो होला होइन, आफूलाई चाहिने च्याप्टरहरू प्रिन्ट गर्दा नि हुन्छ। कोही साथीसँग छ भने मागेर चाहिँ मागेर प्रिन्ट गरेर के गरेर हुन्छ, पढ्न चाहिँ पर्यो है। मेटेरियलहरू चाहिँ राख्नुपर्छ आफूसँग। ल अब हामी टोर्सन च्याप्टर पढ्छौँ है। यो टोर्सन चाहिँ तपाईँहरूलाई अलिकति नयाँ नै छ यो टोर्सन। अनि त्यसपछि थ्योरी अफ फ्लेक्सर, यो बक्लिङ अफ कोलम, यो च्याप्टरहरू चाहिँ होइन। अब थ्योरी अफ स्ट्रक्चरहरूमा आरसिसी स्टिल पढिन्जेलसम्म पनि तपाईँहरूलाई यो कन्सेप्ट चाहिँ थाहा भइरहेको छ। यो एप्लाइड र स्ट्रेन्थ अफ मेटेरियल भनेको यो स्ट्रक्चरको सब्जेक्टहरूको लागि चाहिँ बेस जस्तै हो कि तपाईँहरूलाई। अब यो दुईवटा च्याप्टर नै राम्रोसँग, दुईवटा सब्जेक्ट नै राम्रोसँग पढ्नु भएन भने तपाईँहरूलाई पछिको सेमेस्टरमा आरसिसी थ्योरी अफ स्ट्रक्चर पढ्दाखेरि, स्ट्रक्चर रिलेटेड सब्जेक्टलाई भनेको है मैले, पढ्दाखेरि चाहिँ एकदम गाह्रो हुन्छ। त्यही भएर सुरुबाट नै बेस बनाएर चाहिँ राम्रोसँग पढ्नुपर्छ है। र टोर्सनमा हामी पढ्ने भनेको, टोर्सन भनेको के हो होइन। अब टोर्सन एजम्सन भनेको चाहिँ हामीले यो टोर्सनल 6.2 मा यो टोर्सनल फर्मुला छ नि हो, यो टोर्सनल फर्मुला डिराइभ गर्दाखेरि होइन के एजम्सन चाहिन्छ भनेर हो। यो कहिले कहिले आउन सक्छ है, यो आएको पनि छ जस्तो लागिरहेछ मलाई। टोर्सन भनेको के हो, व्हाट आर द एजम्सन्स अफ टोर्सनल फर्मुला एन्ड डिराइभ भनेर। यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ है यो 6.2 को। तपाईँहरूले त्यो पास्ट क्वेसन हेर्नुभयो भने यहाँबाट आएको थ्योरी भनेको धेरै जस्तो यो नै छ, धेरै जस्तो यो छ। कहिले कहिले चाहिँ त्यो स्ट्रेन्थहरू हलो साफ्ट र सोलिड साफ्टको कम्पेयर गर्न नि आइरहेको छ, तर धेरै जस्तो त यो नै आएको छ। अनि न्युमेरिकलमा आयो भने चाहिँ हामीले न्युमेरिकलहरू पनि गर्छौँ होइन। अनि अर्को टोर्सनल मोमेन्टहरू चाहिँ कति हुन्छ साफ्टमा होइन, र टोर्सनल स्ट्रेस इन साफ्ट कति हुन्छ, एङ्गल अफ ट्विस्ट भन्ने छ। यो साफ्ट भनेको थाहा छ कि थाहा छैन तपाईँहरूलाई, के होला साफ्ट भनेको? थाहा छैन, त्यो होलमा हाल्ने, होलमा हाल्नाले जस हाम्रो त्यो पाइप हुन्छ नि, सर्कुलर क्रस सेक्सन भएको पाइप अथवा सिलिन्ड्रिकल पाइप जस्तै कि, जस्तै त्यो खानेपानीको पाइपहरू हुन्छ नि, खानेपानीको पाइपहरू भयो। अनि त्यो ढल जाँदाखेरिको त्यो ढल राख्ने पाइपहरू भयो, अथवा त्यो टर्बाइनमा युज गर्ने ठुल्ठुलो पेनस्टक पाइपहरू जस्तै, त्यो सबै पाइपहरू भनेको नै साफ्ट हो है। त्यो पाइपलाई सर्कुलर पाइपलाई चाहिँ हामीले चाहिँ साफ्ट भन्ने हुन्छ। त्यसको क्रस सेक्सन चाहिँ सर्कुलर हुन्छ, तर हेर्दाखेरि चाहिँ के हुन्छ, सिलिन्ड्रिकल त्यो भेसल पढेको थियौँ नि हामीले, सिलिन्डर जस्तै हुन्छ होइन, सिलिन्डर सेक्सनको हुन्छ। अनि क्रस सेक्सन काटेर हेर्दाखेरि चाहिँ हाम्रो सर्कुलर हुन्छ। जस हामीले चाहिँ यो च्याप्टरमा पढ्ने टोर्सन त बिल्डिङमा नि आउँछ होइन, जेमा पनि आउँछ टोर्सन। तर हामीले यो च्याप्टरमा टोर्सन पढ्ने भनेको चाहिँ सर्कुलर साफ्टको लागि हो होइन। सर्कुलर साफ्ट भनेको सर्कुलर क्रस सेक्सन मात्रै पढ्छौँ हामीले, सिलिन्डर होल पढ्दैनौँ है, सर्कुलरमा मात्रै पढ्छौँ। र त्यो सर्कुलर साफ्ट पनि एउटा चाहिँ सोलिड, अर्को चाहिँ हलो भनेर पढ्छौँ है। यो सोलिड भनेको चाहिँ अब भित्र केही पनि नभएको होइन, भित्र पुरै सोलिड, पुरै त्यो मेटेरियल भएकोलाई सोलिड भन्यो होइन। हलो भनेको चाहिँ अब भित्र, मैले त्यो सिलिन्डर पढाउने बेला पनि भनेको थिएँ, भित्र हलो भएर फ्लुइड स्टोर गर्छ भनेर पढेको थिएँ नि, त्यस्तै यहाँ पनि के हुन्छ, हलो हुन्छ। यो हलो र सोलिड साफ्टको बारेमा नि मेनली हामीले पढ्छौँ है। र यो पहिला चाहिँ यो फिगरमा हेरौँ है, यो कता गयो भन्दाखेरि यो छ नि, पहिला यो सुरुमा के छ हाम्रो,
यो कम्प्रेसन, यो त हाम्रो यो कम्प्रेसन भनेको चाहिँ यो एउटा मानिलियो अहिले चाहिँ हामीले कोलम अथवा एउटा रेक्टेङ्गुलर बार भनौँ न, रेक्टेङ्गुलर बारमा चाहिँ टुवर्ड्स द लङ्गिट्युडनल एक्सिस हामीले फोर्स लगाएको छ भने त्यसलाई कम्प्रेसन भन्छ हैन। अनि अवे फ्रम द लङ्गिट्युडनल एक्सिस हामीले फोर्स लगाएको छ भने त्यसलाई टेन्सन भनेर पढियो हैन। त्यस्तै गरी हामीले यताबाट हाम्रो के थियो, यताबाट हाम्रो शियर फोर्स आएको थियो अनि यताबाट फोर्स लगाएर हामीले यसरी बेन्डिङ भनेर देखायो। बेन्डिङ यसरी पनि हुन्छ अनि अर्को यसरी पनि बेन्डिङ हुन्छ नि, यो बेन्डिङ नेचर यस्तो हुन्छ भनेर देखाएको है। अनि त्यसै गरी अर्को शियर फोर्स के छ, यताबाट पनि फोर्स आउँछ यताबाट पनि फोर्स आउँछ नि, हाम्रो सपोर्ट छ भने हैन, यता र यता टु इक्वल एन्ड अपोजिट फोर्स भनेर शियर फोर्स लगाएको बेलामा चाहिँ बडीले यस्तो बिहेभ गर्दो रहेछ कि। तर हाम्रो टोर्सन के हो, टोर्सनले अर्को के पनि भन्छ भन्दाखेरि ट्विस्टिङ मुभमेन्ट भन्छ है। भनेको यस्तो ट्विस्टिङ मुभमेन्ट भनेको यस्तो हुन्छ कि त्यसले एउटा यस्तो रेक्टेङ्गुलर अब्जेक्टलाई यस्तो ट्विस्ट गरिदिन्छ कि यसको क्रस सेक्सन हैन अथवा यसको सेप एन्ड साइज नै चेन्ज गरेर यसलाई डिस्टर्सन गर्छ। डिस्टर्सन भनेको चेन्ज इन सेप एन्ड साइज हो है। डिस्टर्ट नै गराइदिन्छ पुरै बडीलाई, हाम्रो ट्विस्टेड गराउने त्यस्तो मोमेन्टलाई के भन्छ, त्यस्तो ट्विस्टिङ मोमेन्टलाई टोर्सन भन्छ। यसको तीनटा नाम छ है, एउटा टोर्सन पनि भन्छ, टर्क पनि भन्छ, ट्विस्टिङ मोमेन्ट पनि भन्छ, तीनटा कुरा भन्छ है यसलाई। त्यसलाई चाहिँ के भन्छ हामीले, टोर्सन भन्छ। जस्तै यसमा पनि यो हाम्रो यो होरिजोन्टल बार छ हैन, यो यतापट्टि लाउँदाखेरि यसरी ट्विस्टेड भयो अथवा यसरी लाउँदाखेरि यो दुईटै एउटै नै हो, यो यसरी घुम्छ अथवा यसरी माथितिर लाउँदाखेरि पनि यसरी यसले के गर्यो, पुरै ट्विस्ट गरायो कि त्यो अब्जेक्टलाई चाहिँ यसले के गर्दो रहेछ, पुरै ट्विस्टेड गराउने रहेछ। त्यस्तो नेचरलाई चाहिँ हामीले के भन्दो रहेछ, ट्विस्टिङ मोमेन्ट अथवा टोर्सन अथवा टर्क भन्ने रहेछ है। यो त भयो यस्तो हुन्छ भनेर देखाएको फिगर। अब हाम्रो डेफिनेसन अनुसार चाहिँ के हुन्छ भन्दाखेरि द ट्विस्टिङ मोमेन्ट है, द ट्विस्टिङ मोमेन्ट which tend to rotate the plane perpendicular to the longitudinal axis हैन। यो longitudinal axis सँग perpendicular हुने प्लेनलाई यसले चाहिँ के गर्छ, रोटेट गर्छ। त्यस्तो मोमेन्टलाई हामीले के भन्ने रहेछ, ट्विस्टिङ मोमेन्ट भन्ने रहेछ है। अथवा टोर्सन अथवा टर्क, मैले तीनटा नाम छ भनेको थिएँ हैन। अथवा हाम्रो यो त मोमेन्ट रहेछ नि, मोमेन्ट भनेको त हाम्रो कन्सेप्ट के छ, मोमेन्ट भनेको त हाम्रो मोमेन्ट भनेको बुझाइ के छ भन्दाखेरि हामीले त फोर्स इन्टु डिस्टेन्स भनेर पढेको थियौँ हैन। फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स अथवा फोर्स इन्टु डिस्टेन्स भनेर पढ्यो भनेपछि यो पनि मोमेन्ट हो नि त। भनेपछि यसको चाहिँ के को प्रोडक्ट हुने रहेछ भन्दाखेरि द प्रोडक्ट अफ टर्निङ फोर्स है। कस्तो फोर्स भन्दाखेरि टर्निङ फोर्स। यो टर्निङ फोर्सलाई तपाईहरुले यो टोर्सनको के हुन्छ भन्दाखेरि टोर्सनको तपाईहरुले त्यो डेफिनेसन हेर्नुभयो भने कहिले कहिले कपल पनि भनेको हुन्छ है यसरी। यो टर्निङ फोर्स भनेको हाम्रो कपल हो। जस्तै के हुन्छ, यसरी यहाँ कपल लगाएको छ, यहाँ पनि एउटा ठाउँमा कपल लाग्यो, यहाँ पनि सरी यता माथि भर्टिकली अपर यता भर्टिकली डाउनवर्ड यसरी फोर्स लाग्यो भने यो त कपल हो नि, दुईटा इक्वल एन्ड अपोजिट नेचरको छ। अनि यसले के गर्छ, यसरी अब्जेक्टलाई यसरी घुमाउने भयो नि हैन। यो टर्निङ फोर्स भनेको नि कपल भन्न खोजेको है। यो टर्निङ फोर्स एन्ड द डिस्टेन्स बिट्विन पोइन्ट अफ एप्लिकेसन र त्यो टर्क त्यो फोर्स लगाएको ठाउँ र एक्सिस सम्मको डिस्टेन्स लाई हामीले टर्निङ फोर्सले मल्टिप्लाई गर्दियो भने के आउँदो रहेछ, हाम्रो टोर्सन आउने रहेछ है। यो डेफिनेसन भन्दा नि हुन्छ, यो डेफिनेसन भन्दा नि हुन्छ। यो म्याथमेटिकली बुझाएको कुरा भयो, यो चाहिँ के भयो हाम्रो डेफिनेसन वाइज हैन, थ्योरेटिकली बुझाएको कुरा भयो भनेपछि त्यो एउटा कुनै पनि प्लेनमा त्यो अब्जेक्ट भएको प्लेनमा अथवा लङ्गिट्युडनल एक्सिससँग परपेन्डिकुलर हुने प्लेनलाई त्यो मोमेन्टले घुमायो, रोटेट गरायो भने त्यस्तो मोमेन्टलाई हामीले ट्विस्टिङ मोमेन्ट अथवा टोर्सन भनिने रहेछ। अथवा टर्निङ फोर्स र डिस्टेन्स बिट्विन पोइन्ट अफ एप्लिकेसन, एप्लाई गरेको पोइन्ट र त्यो एक्सिस साफ्टको एक्सिस सम्मको डिस्टेन्सलाई हामीले के भन्दो रहेछ भन्दाखेरि प्रोडक्टलाई टोर्सन भन्ने रहेछ है। र टोर्सनको इफेक्ट हैन अघि हामीले देखिसक्यो, द इफेक्ट अफ टोर्सनल मोमेन्ट अन द मेम्बर इज टु ट्विस्ट इट भनेको यसको काम, यसको काम भनेको नि अथवा यसको इफेक्ट भनेको नि के रहेछ, त्यो अब्जेक्टलाई अथवा त्यो बडीलाई चाहिँ ट्विस्ट गराउनु पर्ने रहेछ, ट्विस्ट गराउने रहेछ यसको इफेक्ट नै हैन। यसको इफेक्ट अथवा यसको नेचर भनेको ट्विस्टिङ नेचर भयो, इफेक्ट भनेको ट्विस्ट गराउने भयो, त्यही भएर यसलाई के भन्छ ट्विस्टिङ मोमेन्ट अथवा टर्क पनि भन्छ। यो टर्कले गएर के हुन्छ भन्दाखेरि एभ्री सेक्सन of the shaft is subjected to some stress। योलाई बुझाउन लागि म यतापट्टिको स्लाइड देखाउँछु। यो के भयो भन्दाखेरि हाम्रो यो सिलिन्डर छ है, सुरुमा चाहिँ हामीले यो एन्डमा चाहिँ यसरी टर्क लगायौं कि
यो टी भनेर यसरी टर्क लगायौँ, टर्क भनेको त मोमेन्ट हो नि त, त्यही भएर हामीले मोमेन्टको साइन दिइरहेछौँ है। यो ए भन्ने पोइन्टमा यसरी टर्क लगायौँ हैन, अनि त्यसपछिबाट अब चाहिँ हामीले यसलाई काट्यौँ कि यो सिलिन्डरलाई यसरी यो प्लेनले यसरी काट्यौँ भने काटेर हेर्दाखेरि के हुन्छ, यो टर्कको कारणले गएर यहाँतिर चाहिँ शियर फोर्सहरू उत्पन्न हुन्छ है, यो शियर फोर्सहरू डेभलप हुन्छ अथवा यो शियर फोर्सले गर्दा शियर स्ट्रेस डेभलप हुने हो। यो भनेको रेसिस्टिङ नेचर, यो भनेको हामीले लगाएको एक्सटर्नल भयो, यो लगाएर चाहिँ यो सिलिन्डर आफैले पनि के गर्छ, रेसिस्ट गर्न खोज्छ नि त, केही न केही हदसम्म त रेसिस्ट गर्न खोज्ने भयो हो। त्यो रेसिस्टिङ फोर्स भनेको हाम्रो यो डिएफ हो है, र यो डिएफ भयो। अनि यो के छ, यो कपल जस्तै छ है, यो र यो हेर्ने हो भने कपल जस्तो छ। अनि यसलाई अब मैले फेरि यसलाई यतापट्टि पनि फोर्स देखाएँ भने त यो र यो त के भयो, कपल नेचरको जस्तो देखियो भनेपछि यो फोर्सहरूले चाहिँ यसलाई घुमाउने भयो। यो फोर्स यो चाहिँ सपोज हामीले यो फोर्स यहाँ लगायो हैन, अनि एक्सिससम्मको डिस्टेन्स यहाँ हो भने त हाम्रो के भयो, यो फोर्स लगाएको ठाउँ, यो फोर्स डेभलप भएको पोइन्ट र यो एक्सिससम्मको डिस्टेन्स भनेको हाम्रो आर थियो। यो दुईटालाई प्रोडक्ट गर्नु भनेको त हाम्रो टर्क हो नि। यो सबैलाई जोड्ने हो भने हाम्रो टी ड्यास भन्ने टर्क यहाँ डेभलप हुन्छ, अथवा यतापट्टि इनमा पनि के हुन्छ, टी ड्यास भन्ने टर्क डेभलप हुन्छ यो फोर्सले गएर हैन। यो यहाँ यो फोर्सको टर्कले गरेर पनि यहाँ पनि टर्क डेभलप हुन्छ भनेको यहाँ टी ड्यास भनेर देखाएको छ। र यो टी ड्यास भनेको योसँग बराबर हुन्छ, तर यसकोसँग के हुन्छ, अपोजिट नेचरको हुन्छ है। भनेपछि के बुझ्न पर्यो भन्दाखेरि पहिला हामीले एक्सटर्नल टर्क लायो, त्यो टर्क लाएर सिलिन्डरले केही हदसम्म रेसिस्ट गर्नलाई हाम्रो डिएफ भन्ने फोर्स डेभलप गर्यो, सिलिन्डरभित्र डेभलप भयो आफै। अनि त्यो फोर्सलाई फोर्स इन्टु डिस्टेन्सले मल्टिप्लाई गरेर यो सबैलाई जोड्ने हो भने सम गर्दाखेरि एउटा अर्को टर्क डेभलप भयो अर्को इनमा। त्यो टर्क चाहिँ फेरि हाम्रो एक्सटर्नल इन्टर्नल, यो त इन्टर्नल टर्क हो नि, यो इन्टर्नल टर्क चाहिँ यो एक्सटर्नलसँग के हुन्छ, बराबर हुन जाँदो रहेछ है। भनेपछि इक्वल, तर इक्वल एन्ड अपोजिट नेचरको हुँदो रहेछ, यही भन्न खोजेको है यहाँ चाहिँ। ड्यू टु टर्क एभ्री सेक्सन अफ द साफ्ट इज सब्जेक्टेड टु सम शियर स्ट्रेसेस भनेको यहाँ लगाउँदाखेरि यो सेक्सनमा भयोस्, यो सेक्सनमा भयोस्, यो सबै सेक्सनमा एउटा शियर स्ट्रेस डेभलप हुन्छ। त्यो यो भनेको चाहिँ हाम्रो रेसिस्टिङ नेचरको हुन्छ यो है। अनि सम एप्लिकेसन भनेको अब जस्तै साफ्ट ट्रान्समिटिङ पावर भनेको हाम्रो यो हाइड्रो पावरहरूतिर युज हुन्छ। त्यसपछि बिम्स अफ ग्रिड फ्लोरिङ सिस्टमहरूमा पनि यो टोर्सनको कुराहरू युज हुन्छ हैन। अर्को सिप प्रोपेलर साफ्ट भन्नेमा पनि हाम्रो यो युज हुन्छ। यो फिगर देखाएको भनेको चाहिँ यो हाइड्रो पावरतिर देखाएको हो हैन। यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो मोटर भयो हैन, यो चाहिँ हाम्रो इलेक्ट्रिक मोटर भयो, यो चाहिँ टर्बाइन भयो। टर्बाइनमा के हुन्छ, टर्बाइन त्यसरी पुरै घुम्छ नि, यसरी घुमेर अनि त्यसपछि यताबाट पानी आइरहेको हुन्छ, अनि त्यो घुमेको र यतापट्टि गएर चाहिँ हाम्रो के हुन्छ, इलेक्ट्रिसिटी जेनेरेट हुन्छ नि। इलेक्ट्रिसिटी जेनेरेट हुन्छ भनेपछि हाम्रो टर्सनको बेस्ट इक्जाम्पल यो सिभिल इन्जिनियरिङमा हेर्दाखेरि चाहिँ हाम्रो के हुन्छ, यो हाइड्रो पावरमा टर्बाइन र इलेक्ट्रिक मोटरबाट चाहिँ हाम्रो इलेक्ट्रिसिटी जेनेरेट गर्दाखेरि चाहिँ हो है एउटा बेस्ट एप्लिकेसन चाहिँ। अब हाम्रो के भयो भन्दाखेरि द इन्टरनल फोर्स डेभलप भयो, जुन मैले यहाँ अघि देखाइसकेँ हैन। एन्ड हेन्स सियरिङ स्ट्रेसेस आर डेभलप, त्यो फोर्सको कारणले त्यो फोर्सलाई हामीले एरियाले डिभाइड गरिदियो भने त सियर स्ट्रेसहरू आयो, स्ट्रेसेसहरू डेभलप विदिन द मेटेरियल अफ द साफ्ट टु काउन्टरएक्ट द टर्क। यो एक्सटर्नललाई काउन्टरएक्ट गर्न अथवा रेसिस्ट गर्न हाम्रो चाहिँ सियर स्ट्रेसेसहरू डेभलप भएको हो है। अनि त्यसपछि इफ टाउ इज द सियर स्ट्रेस, यदि टाउ भनेको सियर स्ट्रेस हो भने हाम्रो इलिमेन्टरी फोर्स भनेको के हुन्छ, स्ट्रेस भनेको फोर्स बाई एरिया भयो भनेपछि फोर्स भनेको हाम्रो स्ट्रेस इन्टु एरिया भयो। अनि स्ट्रेस भनेको टाउ भयो इन्टु डिए। डिए भनेको सपोज हामीले एउटा कुनै इलिमेन्ट लियौँ, त्यो इलिमेन्टको एरिया डिए भनेर भनेको यो है। अनि मोमेन्ट अफ द इन्टरनल फोर्स इज डेभलप अबाउट द लङ्गिट्युडनल एक्सिस फर्म टर्क इक्वल एन्ड अपोजिट टु द एप्लाइड टर्क भनेछ है। द मोमेन्ट अफ द इन्टरनल फोर्स भनेको यो इन्टरनल फोर्सको मोमेन्टको इन्टरनल फोर्सले डेभलप गरेको मोमेन्ट छ नि, मैले अघि पनि भनेको थिएँ, त्यो चाहिँ इक्वल एन्ड अपोजिट टु एप्लाइड टर्क हुन्छ। यो इन्टरनल फोर्सले डेभलप गरेको टर्क यो हो हैन। यो खास यो टी ड्यास र टी बराबर नै हुन्छ, इक्विलिब्रियम हुनको लागि त बराबर हुनु पर्यो नि त।
यता आउने मोमेन्ट र यता आउने मोमेन्ट बराबर हुनु पर्यो तर के हुन्छ इक्वल एन्ड अपोजिट नेचरको हुन्छ है र यो टर्क भनेको त हाम्रो के हो फोर्स इन्टु डिस्टेन्स थियो भनेपछि dF इन्टु r सपोज त्यो पोइन्ट अफ एप्लिकेसन र लङ्गिट्युडल एक्सिस सम्मको डिस्टेन्स हाम्रो सानो r हो भने हाम्रो के हुन्छ सानो r हो भने चाहिँ यहाँ चाहिँ ठुलो r देखाएको छ हैन तर यहाँ चाहिँ सानो r लेखेको छ यो भनेको चाहिँ पोइन्ट अफ एप्लिकेसनबाट लङ्गिट्युडल एक्सिस सम्मको डिस्टेन्स हो यो है यसमा ठुलो r लेखेको भए पनि हुन्थ्यो अथवा यहाँ r लेखेको छ यो r भयो त्यसपछिबाट यो dF भनेको फेरि टाउ इन्टु dA भयो हैन टाउ इन्टु dA भयो अनि त्यसपछिबाट यो भनेको त एउटा एलिमेन्टलाई लिएर हेरेको यसलाई इन्टिग्रेसन होल इन्टिग्रेसन गर्यो भने हाम्रो टर्कको भ्यालु चाहिँ कति आउँदो रहेछ इन्टिग्रेसन टाउ इन्टु r इन्टु dA आउँदो रहेछ है हाम्रो टोर्सन भनेको चाहिँ हाम्रो कति आउने रहेछ टाउ इन्टु r इन्टु dA आउने रहेछ है यो भयो टोर्सनको कन्सेप्ट भयो है अनि अझै अर्को एउटा कुरा सानो कुरा के छ भन्दाखेरि when equal and opposite torque are applied to the end हामीले यतातिर एक्सटर्नल टर्क लगाएको थियो हैन र सिलिन्डरमा अर्को चाहिँ अब हामीले जस्तो यतापट्टि एउटा यस्तो टर्क भयो इक्वल एन्ड अपोजिट हुन्छ भनेर भन्यौं नि त हामीले हैन अनि हामीले यहाँ बिचतिर एउटा सेक्सन काटेर चाहिँ के हेर्थ्यौं भने सेक्सन काटेर हेर्दाखेरि चाहिँ हाम्रो यसरी फोर्सहरु डेभलप भएको थियो नि हैन यो फोर्सहरु डेभलप गरेको थियो यो फोर्सहरुको कारणले गर्दा हाम्रो शियर स्ट्रेस पनि आउँछ अनि त्यो शियर स्ट्रेस चाहिँ हामीले देखाउने बेलामा चाहिँ के गरी देखाउँछ भन्दाखेरि लङ्गिट्युडनल प्लेनमा मात्रै यसरी टाउ भनेर मात्रै देखाउँछौं कि तर यो टाउ मात्रै एउटा दुईटा फेसमा मात्रै लागेर लङ्गिट्युडनल प्लेनमा लागेर मात्रै पनि यो साफ्ट चाहिँ इक्विलिब्रियममा हुँदैन त्यही भएर यो दुईटालाई योलाई र यसलाई ब्यालेन्स गर्नको लागि यता र यता पनि हाम्रो के हुनुपर्छ शियर स्ट्रेस डेभलप हुनुपर्छ ताकि यो सबै होल इक्विलिब्रियममा हुनको लागि ट्रान्सभर्स प्लेनमा पनि हाम्रो शियर स्ट्रेसहरु डेभलप हुनुपर्छ when equal and opposite torque are applied to the end of the shaft shearing stresses are developed on longitudinal planes as well as on the planes perpendicular to the axis of shaft for equilibrium equal stresses should exist on other faces formed by the two planes भनेको यो दुईटा इक्विलिब्रियममा त भयो तर यो दुईटा फेस पनि त इक्विलिब्रियममा हुनको लागि यता र यता पनि हाम्रो के आउनु पर्छ शियर स्ट्रेस आउनु पर्छ अनि बल्ल के हुन्छ यो शाफ्टमा यहाँ अलिकति सेक्सन काटेर हेरेको यो शाफ्टमा हैन यो फेरि कस्तो कुरा हो भन्ने होला यो यसरी यो शाफ्ट हो है यो यसरी शाफ्ट हो यो यसरी शाफ्ट हो यो शाफ्टको माथिपट्टिको यो सेक्सन काटेर हेरेको यो यहाँबाट चाहिँ यसरी यो गोल टाइपको यस्तो शाफ्ट हो है यो यति सेक्सन काटेर हेरेको यो माथिको मात्रै यो इक्विलिब्रियम हुनको लागि भनेपछि स्ट्रेसेस पनि लङ्गिट्युडनल प्लेन चारैतिर फेसेसमा चाहिँ हाम्रो स्ट्रेस पनि डेभलप हुनुपर्ने रहेछ र यतापट्टि साइडमा टर्क डेभलप हुने रहेछ यो टी ड्याश भन्ने यो टी ड्याश भन्ने चाहिँ हाम्रो यो टी सँग एप्लाइड टर्क सँग चाहिँ के हुन्छ बराबर हुने रहेछ है अब हाम्रो आयो डिफर्मेसन इन शाफ्ट भनेछ हैन हामीले चाहिँ सर्कुलर शाफ्ट मात्रै पढ्ने हो खासमा यो नन सर्कुलर भनेर अलिकति कन्सेप्ट देखाउनको लागि मात्रै देखाएको त्यो सेकेन्ड फिगर चाहिँ यसमा के भनेछ भन्दाखेरि when circular shaft are subjected to torsion यदि हामीले सर्कुलर शाफ्टमा टोर्सन लगायौं भने के हुन्छ भन्दाखेरि एभ्री क्रस सेक्सन अफ द सर्कुलर हैन चाहे त्यो सोलिड होस् अथवा हल्लो शाफ्ट होस् remains plain and undistorted हैन this is due to the axis of the symmetry of the cross section भनेको जस्तै यहाँ टर्क यसरी तपाईले एउटा इनमा टर्क लाउनु भयो भने यो सबै जना एकैचोटी घुम्छ के यसरी घुम्नी भयो भनेको सबै जना यसरी सरलकै यसरी घुम्नी भयो हैन यसरी बाङ्गे टिङ्गे मैले सुरुमा नि फिगर देखाएको थिएँ नि यस्तो ट्विस्टेड भएको त्यस्तो ट्विस्टेड चाहिँ हुँदैन है अनडिस्टर्टेड भनेको सबै एकैचोटी घुम्छ किन भन्दाखेरि यो सिमेट्री अफ द क्रस सेक्सन यो यसको सिमेट्री यो क्रस सेक्सनको सिमेट्री हुने भएको कारणले गरेर जस्तै तपाईले यसरी काटे पनि अथवा यसरी गरे पनि के हुन्छ यो सिमेट्री आउने भयो नि त यो सर्कुलर शाफ्टमा हैन त्यो सिमेट्रीको कारणले गरेर चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो सर्कुलर क्रस सेक्सन भएको उसमा चाहिँ रिमेन प्लेन्स एन्ड अनडिस्टर्टेड हुन्छ त्यही भएर हामीले पढ्ने पनि यो सर्कुलर क्रस सेक्सन भएको नै पर्छौं है के इको आको हो र मेरो आवाजमा बुझिराख्नु भएको छ मेरो आवाज बुझिन्छ सबैलाई सब बुझिरहेछ ल अब अर्को नन सर्कुलर भनेको यहाँ अलि रेक्टेंगल अथवा स्क्वायर देखाछ हैन यिनीहरुमा चाहिँ फेरि टोर्सन लगायो भने चाहिँ हाम्रो के हुने रहेछ क्रस सेक्सन अफ द शाफ्ट गेट्स डिस्टर्टेड भने चाहिँ प्री डिस्टर्टेड भएर यस्तो ट्विस्टेड हुने रहेछ एन्ड डु नट रिमेन इन प्लेन
सिन्स देयर इज नो सिमेट्री अफ द क्रस सेक्सन भनेको यो क्रस सेक्सनमा यसरी काटेर हेर्दाखेरि इक्वल पार्टमा डिभाइड नहुन सक्छ नि त यो रेक्टेंगलमा त हैन इक्वल पार्टमा डिभाइड हुँदैन एउटामा मात्रै होला अर्कोमा हुँदैन त्यही भएर यस्तो सिमेट्री क्रस सेक्सनको सिमेट्री नहुने कारणले गरेर यसरी ट्विस्टेड हुने रहेछ भनेपछि हामीले सिमेट्रिकल अब्जेक्ट युज गर्यो भने चाहिँ हाम्रो टोर्सन लगाए पनि हाम्रो यो टोर्सन लगाए पनि साफ्टहरुमा चाहिँ के हुने रहेछ प्लेन र अनडिस्टर्टेड भएर बस्ने रहेछ र हामीले पढ्ने नै यिनीहरु नै हो है यिनीहरुकै यो सर्कुलर साफ्ट सोलिड र हलो नै पढिन्छ हामीले यो च्याप्टरमा चाहिँ टोर्सन च्याप्टरमा चाहिँ यो त भयो सानो कन्सेप्ट भयो है अब अर्को छ सियरिङ स्ट्रेन भनेर छ यो हामीले फर्मुलाहरु डिराइभ गर्ने बेलामा अहिले यो टर्महरु बुझेन भने फेरि ज्याउ हुन्छ भनेर चाहिँ मैले यो सबै एक्सप्लेन गर्दैछु यसमा चाहिँ हामीले के गरेछ भन्दाखेरि कन्सिडर अ स्मल स्क्वायर एलिमेन्ट फर्म बाइ टु एडजसेन्ट सर्कल है दुईटा एडजसेन्ट सर्कलबाट यो देखाउन खोजेको खासमा यो हाम्रो यो सिलिन्डर भयो हैन यो चाहिँ हाम्रो यसरी सिलिन्डर भयो यो अनि हामीले चाहिँ यसरी यहाँबाट यो काट्यो हैन अनि त्यसपछि यहाँबाट पनि यो काटेर अनि यो दुईटा सर्कल भित्र पनि फेरि यो ओरेन्ज कलरको देखेछ नि यो ओरेन्ज कलरको चाहिँ हामीले सानो एलिमेन्ट लिएको यो स्क्वायर एलिमेन्ट भनेर भनेछ हैन फर्म बाइ द टु एडजसेन्ट सर्कल एन्ड टु एडजसेन्ट लाइन यो दुईटा एडजसेन्ट सर्कल यहाँ पनि छ है दुईटा एडजसेन्ट सर्कल भयो अनि दुईटा एडजसेन्ट लाइनले चाहिँ हामीले के गरेको छ भन्दाखेरि पहिला यही फिगर हेरौँ यो दुईटा एडजसेन्ट सर्कल र दुईटा एडजसेन्ट लाइनले सेपरेट गरेर यो ओरेन्ज कलरको यति एउटा यो चाहिँ हामीले स्क्वायर भनेर स्क्वायर एलिमेन्ट भनेर यो लिएको छौं हैन हाम्रो खास यो हो यो सिलिन्डर यसरी एलिमेन्ट लियौं हैन अनि के भनेछ भन्दाखेरि व्हेन टोर्सनल लोड इज एप्लाइड अब हामीले यहाँ टोर्सनल लोड लगायौं भने यो फेसमा यसरी टोर्सन लगायौं भने हैन हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यो पनि यसरी घुम्नी भयो हैन टोर्सन अनुसार घुम्नी भयो अनि घुम्दाखेरि चाहिँ यो यहाँ थियो नि त अघि त अहिले त शिफ्ट भएर यहाँ माथितिर गयो है माथितिर गयो र यो स्क्वायर थियो भने अब डिफर्म भएर चाहिँ रोम्बस शेपमा बन्नी भयो है स्क्वायर एलिमेन्ट चाहिँ हाम्रो डिफर्म भएर रोम्बसमा जानी भयो अनि के भनेछ भन्दाखेरि सियरिङ स्ट्रेन भनेको के हो कसरी नाप्ने भन्दाखेरि सियरिङ स्ट्रेन भनेको चाहिँ चेन्ज इन एंगल फर्म बाइ द साइड अफ एलिमेन्ट जस्तै सुरुमा चाहिँ यो लंगिट्युडनल एक्सिसमै रेस्ट थियो नि सपोज यो एबी भन्ने हाम्रो लंगिट्युडनल एक्सिस है यहाँ देखिरहेछ नि ब्ल्याक लाइनले यो भनेको चाहिँ हाम्रो लंगिट्युडनल एक्सिस हो है यो लंगिट्युडनल एक्सिस सुरुमा यसरी थियो अब हामीले यसरी टर्क लायौं यसरी अथवा यसरी जसरी भए पनि हामीले टर्क लाउँदाखेरि चाहिँ यो यसरी माथितिर गयो माथितिर शिफ्ट भयो यसको पोजिसन हैन यहाँ ए थियो भने अब यसको पोजिसन चाहिँ यहाँबाट हेर्दाखेरि चाहिँ यसरी ए ड्याश हुने भयो हैन र यो बी र यो ए भन्ने पोइन्ट यहाँ छ पहिला यहाँ थियो अनि अब टोर्सन लाउँदाखेरि त्यो पोइन्ट चाहिँ यहाँ पुगेछ नि त है यो ए ड्याश भनेर यो पोइन्ट यहाँ पुगेछ हैन अनि त्यो योलाई यहाँ देखाएको यो एलिमेन्ट पनि यहाँबाट माथि पुगेछ अनि यो एलिमेन्टको तल चाहिँ पहिला ए भन्ने पोइन्टमा यसरी रेस्ट गरेको थियो अब चाहिँ यो ए ड्याशबाट बी पोइन्ट भनेको यहाँको पोइन्ट हो यसरी तान्दाखेरि यहाँ रेस्ट गर्ने रहेछ यो एलिमेन्टले भनेपछि ए बाट ए ड्याशसम्म गयो अनि त्यो ए बाट ए ड्याशसम्म बी सम्म बनाएको एंगल यो एंगल छ नि यो गामा भनेर भन्छ नि हो त्यो गामा भनेको चाहिँ हाम्रो सियरिङ स्ट्रेन हो त्यो भनेको चाहिँ के रहेछ चेन्ज इन एंगल फर्म बाइ द साइड अफ एलिमेन्ट यो एलिमेन्ट एउटा कुनै एलिमेन्टको साइडले यो एलिमेन्ट छ नि एलिमेन्टको साइडले बनाएको एंगल चेन्ज इन एंगल हैन त्यो चेन्ज इन एंगल फर्म बाइ द साइड्स अफ द एलिमेन्ट भनेको यसलाई चाहिँ के भन्दो रहेछ हाम्रो सियरिङ स्ट्रेन भनि रहेछ है यो सियरिङ स्ट्रेन भनेको यो एलिमेन्टको साइडले बनाएको चेन्ज इन एंगल पहिला यहाँ थियो अनि अब चाहिँ हाम्रो यतापट्टि गयो र त्यसले सर्टेन एंगल बनायो भनेपछि त्यस्तो एंगललाई सियरिङ स्ट्रेन भनि रहेछ है द सियरिङ स्ट्रेन मस्ट बी इक्वल टु द एंगल बिट्विन द लाइन्स BA एन्ड B A ड्याश भनेछ यो भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै यो लाइन त अब हामीले यो यसरी सर्कम्फरेन्समा लिएको एउटा लाइन भयो है यसरी यो सर्कम्फरेन्स भयो नि यो सिलिन्डर त उतापट्टि पनि गएको छ यसरी गएको छ हैन यतातिर गएको एउटा कुनै पनि पोइन्ट बी हो है यो बी र ए भनेको लंगिट्युडनल एक्सिस भयो यो लंगिट्युडनल एक्सिस भन्नाले लंगिट्युडनल एक्सिस चाहिँ हाम्रो भित्र गएको भयो के यो बाहिरतिर भनौं न आउटर पेरिफेरीतिर लिएको एउटा लाइन भयो हाम्रो हैन अनि त्यसपछिबाट यो ए भन्ने पोइन्ट एरियासम्म गयो टर्क लाउँदाखेरि हैन अनि त्यसपछिबाट यो सेन्टरबाट हामीले यो ओ भन्ने छ यो सर्कल छ नि यसको यतापट्टिको एन्डको सर्कलको सेन्टर भनेको ओ हो है अनि त्यसपछिबाट यो
यो चाहिँ यस्तो गर्न खोजेको जस्तै हाम्रो ए ड्यास भने यहाँ गयो भने यस्तो बनायो यो ओ भयो अनि त्यसपछिबाट यसको रेडियस छ नि जस्तै हामीले रेडियस अफ सर्कल गर्छौं नि हो यो रेडियस यो सी भनेर दिएछ नि यो भनेको सपोज हामीले रो भनेर लेखेछ है मैले यहाँ के भनेर लेखेछु रो नै लेखेको छु यो रो भनेर यो रेडियसलाई रो भन्न खोजेको यो ओ भनेको यो पोइन्ट हो हैन अनि त्यसपछि यो दुईटा लाइन बीच के जस्तै यो ओ बाट ए ड्यास सम्म गएको लाइन ओ बाट ए सम्म गएको लाइन ओबाट एरियासम्म गएको लाइन ओबाट एसम्म गएको लाइनले बनाएको एंगल भनेको चाहिँ हाम्रो कति रहेछ फाई रहेछ है यो एंगल भनेको फाई रहेछ यहाँ पनि दिएको छ यहाँ पनि दिएको छ यो फाई भयो अनि त्यसपछिबाट यो ए बाट एरियासम्म यो बी सम्म बनाएको लाइनको एंगल भनेको फेरि गामा रहेछ हैन र यो हाम्रो शेयरिङ स्ट्रेन भनेको त के थियो भन्दाखेरि चेन्ज इन एंगल भयो हैन फर्म बाइ द साइड्स अफ द एलिमेन्ट भयो र हाम्रो शेयरिङ स्ट्रेन के भनेको छ भन्दाखेरि यताबाट यसरी जोइन गर्दाखेरिको यो एंगल पनि शेयरिङ स्ट्रेन नै हो हैन यो एंगल र यो एंगल अथवा यहाँको शेयरिङ स्ट्रेन र यहाँको शेयरिङ स्ट्रेन चाहिँ स्मल यदि स्मल छ भने चाहिँ दुईटा एंगल चाहिँ के हुनुपर्छ बराबर हुनुपर्छ भनेर लेखेछ है अथवा यस्तो हो नि त अथवा त्यो भन्दा पनि यसरी हेरे पनि भयो जस्तै कसरी गर्ने भन्दाखेरि जस्तै यो ए ड्यास निकाल्नु हुन्छ नि तपाईहरुले यो मैले यसरी पनि गरेको थिए हैन यो यस्तो भयो अनि त्यसपछि यो भयो है अनि त्यसपछि यो ओ भन्ने पोइन्ट भयो हैन अनि त्यसपछि यो चाहिँ ए भन्ने पोइन्ट भयो अनि त्यसपछिबाट यो भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि ए ड्यास भयो है यो ओ भयो ए ड्यास भयो अनि त्यसपछिबाट यो बीचको एंगल भनेको हाम्रो फाई भयो हैन यो फाई भयो अनि ए ड्यास सम्म भनेको सपोज यो रो त यहाँ पनि त्यही भयो यहाँ पनि त्यही भयो नि रेडियस अनि यो यति लेन्थ कति आउँछ रे हाम्रो यो लेन्थ चाहिँ कति हुन्छ रे रो फाई हुने भयो है यो ए ड्यास भनेको हाम्रो कति आयो भन्दाखेरि रो फाई आयो हैन यो ए ड्यास भनेको चाहिँ हाम्रो रो फाई आयो अनि फेरि पछि यतापट्टि हेरौँ त एकचोटी यतापट्टि पनि एउटा ट्रायंगल बनेछ नि हैन अब त्यो यतापट्टि हेर्दाखेरि हाम्रो कस्तो बन्यो भन्दाखेरि यस्तो बनेर अनि फेरि पछि यस्तो बनेछ हैन अनि यो एंगल चाहिँ हाम्रो गामा रहेछ है अनि त्यसपछिबाट यो चाहिँ हाम्रो ए ड्यास भनेर छ अनि त्यसपछिबाट यो ए छ र यो बी छ हैन अनि त्यसपछिबाट यो आउटर पोइन्ट यहाँबाट यो यहाँको कर्नर पोइन्ट सम्म चाहिँ हाम्रो यल भन्ने लेथ छ भने यति साइडको भ्यालु चाहिँ हाम्रो कति हुन्छ ए ड्यास भनेको कति हुन्छ गामा एल हुने भयो हैन भनेपछि यो ए ड्यास यतापट्टिबाट हेर्दाखेरि हाम्रो रो फाई आयो अब यताबाट हेर्दाखेरि चाहिँ गामा एल भयो हैन भनेपछि यो दुईटा के भयो बराबर हुन पायो है यो दुईटा बराबर हुने भयो नि त यो साइडमा यतापट्टि बडाको एंगल र यतापट्टि बडाको एंगल चाहिँ हामीले एंगल हेरेर चाहिँ हामीले ए ड्यास निकाल्ने हो भने यो दुईटा चाहिँ हामीले बराबर गर्न सकियो हैन फर स्मल भ्यालु अफ शेयरिङ स्ट्रेन भनेपछि यो दुईटा बराबर भयो भनेपछि अब स्ट्रेन हामीले कसरी निकाल्न सकियो यो गामा भनेको त स्ट्रेन हो नि यो गामा भनेको यो रो फाई बाइ एल भयो रो फाई बाइ एल भयो यदि म्याक्सिमम लिने हो भने यो त सपोज हामीले रो भनेको चाहिँ एउटा सानो एलिमेन्टको लागि अथवा हामीले एउटा कुनै सानो एलिमेन्टलाई हेरेको हो यो पुरै सर्कललाई हेर्ने हो अथवा यो फुल म्याक्सिममलाई हेर्ने हो भने त यो रो त हाम्रो अहिले सपोज यो रेडियस सम्म हैन यो हैन यो यहाँबाट एउटा कतै यतासम्म मात्रै लिएको हो भने यो फुलमा हेर्दाखेरि त हाम्रो के हुन्छ रेडियस अफ द यो शाफ्ट सँग जाने भयो नि त यो रो सपोज हाम्रो यो यहाँसम्म मात्रै हो हैन अथवा यहीँसम्म गएको छैन बाहिरसम्म गएको छैन भने हाम्रो म्याक्सिमम भ्यालु लिने हो भने त यो रो त म्याक्सिमम रेडियस सम्म जान सक्ने भयो त्यही भएर यसलाई आर फाई बाइ एल भनेर लेख्न सकिन्छ है अथवा गामा भनेको अनि त्यसपछिबाट यो भनेको रो फाई बाइ एल भयो हैन अनि गामा म्याक्स भनेको म्याक्सिमम यो रो भनेको रेडियस सम्म हुन सक्छ यो रो भनेको चाहिँ हाम्रो एउटा कुनै स्मल एलिमेन्टको रेडियस हो भनेर मान्न पर्यो हैन अनि हाम्रो म्याक्सिमम चाहिँ रेडियस अफ द शाफ्ट सम्म जान्न सक्ने रहेछ भनेपछि आर फाई बाइ एल भयो अनि त्यसपछि फेरि यहाँ पनि के भयो रो फाई बाइ एल भयो यो यसलाई डिभाइड गरिदियो भने जस्तै यसलाई हैन यो गामा म्याक्सले हामीले यसरी डिभाइड गर्यौं भने के आउँछ
यसरी गामा म्याक्सले डिभाइड गरिदियो भनेपछि हाम्रो के हुन्छ रो 5/l अनि त्यसपछि डिभाइड बाइ के हुन्छ हाम्रो r5/l हुन्छ नि हैन यो r5/l भयो है अनि यो l र यो l काटिन्छ यो 5 र यो 5 पनि काटिन्छ भनेपछि रो बाइ r आयो है रो बाइ r गामा बाइ गामा म्याक्स भयो है हाम्रो यो फर्मुला त्यो डिराइभ गर्ने बेलामा पनि हामीले हुन त डिस्कस गर्छौं हैन त्यही पनि हाम्रो स्ट्रेन भनेको चाहिँ हाम्रो रो 5/l हुने रहेछ अथवा रेडियस r5/l गामा म्याक्स चाहिँ यति हुने रहेछ भनेर यति सम्झे मात्र पनि पुग्छ है शेयरिङ स्ट्रेनको कन्सेप्ट भयो यो चाहिँ अब हाम्रो के छ प्योर टोर्सन भन्छ अथवा कहिले कहिले त्यो थ्योरी अफ फ्लेक्चर भन्ने पढ्ने च्याप्टरमा पनि त्यहाँ पनि प्योर बेन्डिङ भनेको हुन्छ है त्यो प्योर भनेको के भन्दाखेरि जस्तै प्योर टोर्सन भनेको टोर्सन मात्रै लागेको के त्यो अब्जेक्टमा टोर्सन मात्रै लागेको अरु एक्सियल फोर्स पनि नलागेको हैन बेन्डिङ मोमेन्ट पनि नलागेको शियर फोर्स पनि नलागेको अरु केही पनि नलागेको सिर्फ एन्ड सिर्फ हैन टोर्सन मात्रै लागेको के कुनै पनि मेम्बरलाई टोर्सन मात्रै लायो भने हामीले के भन्छ प्योर टेन्सन भन्छ है मेम्बर इज सेड टु बी इन प्योर टोर्सन व्हेन इट्स क्रस सेक्सन आर सब्जेक्टेड टु ओन्ली टोर्सनल मोमेन्ट and not accompanied by axial force or bending moment. Axial force पनि नलागेको shear force पनि नलागेको bending moment पनि कुनै पनि नलागेको टोर्सन मात्रै लागेको अथवा टोर्सनल मोमेन्ट मात्रै लागेको त्यस्तो मेम्बरलाई के भन्छ हामीले मेम्बर इज सेड टु बी इन प्योर टोर्सन भन्छ अथवा कहिले कहिले थ्योरी अफ फ्लेक्चर पढ्ने बेला पनि पढिन्छ त्यहाँ प्योर बेन्डिङ भन्ने टर्म आउँछ त्यो प्योर बेन्डिङ भनेको पनि shear force नलागेको एक्सियल फोर्स नलागेको तर बेन्डिङ मोमेन्ट मात्रै लागेको मेम्बरलाई चाहिँ हामीले के भन्छ प्योर बेन्डिङ मेम्बर इज सेड टु बी इन प्योर बेन्डिङ भनेर भन्छ है अब यहाँ के गरेछ भन्दाखेरि कन्सिडर द सेक्सन अफ शाफ्ट consider the section of the shaft under pure torsion suppose यो shaft छ pure torsion मात्रै लागेको छ भने यसमा के हुन्छ the internal forces develop to counteract the torque त्यो अघिकै कुराहरु भयो हैन अनि at any element the force dF develop is in the direction normal to the radial direction अनि radial को direction भन्दा चाहिँ हाम्रो यो के छ normal direction मा चाहिँ radial direction को भन्दा normal direction मा चाहिँ हाम्रो त्यो force act गर्ने रहेछ हैन अनि this force is shearing force and thus the elements are in pure shear भनेको यो फेसमा हेर्ने हो भने त shear force मात्रै लागेको छ भनेपछि shear force मात्रै लागेको छ भनेपछि यो एलिमेन्टहरु पनि के हुने भयो फेरि यहाँ यतापट्टिको साइडमा फेरि प्योर shear मा हुने भयो है shear force मात्रै लागेको भएर त्यो shear forceहरु मात्रै डेभलप भएको छ मैले अघि पनि भन्थे यहाँ टर्क लाउँदाखेरि यतापट्टिको एन्डमा अथवा यता हरेक क्रसेसमा के हुन्छ shear forceहरु डेभलप हुन्छ त्यो shear forceको कारणले गर्दा स्ट्रेसेसहरु डेभलप हुन्छ भनेपछि यतापट्टि चाहिँ हाम्रो टोर्सन यतापट्टि लाँदाखेरि यो डेभलप भएको अनि यहाँ कुनै पनि टोर्सन छैन मोमेन्ट छैन के पनि छैन shear force मात्रै छ भने यो उसलाई चाहिँ के भन्छ यतापट्टिको एलिमेन्टहरु चाहिँ प्योर shear मा रहेछ भनेर बुझ्न पर्यो है र इफ dA इज द एरिया अफ द एलिमेन्ट एउटा कुनै dA भन्ने एरिया अफ द एलिमेन्ट एउटा डिस्टेन्स r फ्रम द एक्सिस अफ द शाफ्ट एउटा कुनै त्यो एलिमेन्टको रेडियस r चाहिँ एउटा एक्सिसबाट चाहिँ कुनै r भन्ने डिस्टेन्समा छ भने हाम्रो अघिको जस्तै अघिकै कुराहरु यो dF भनेको टाउ इन्टु dA भयो अथवा टर्क भनेको फेरि dF इन्टु r हुन्छ टाउ इन्टु dA इन्टु r अघिको जस्तै कुरा हो यो दुई चोटी लेख्नु पर्दैन यो फर्मुला हैन भनेपछि प्योर टोर्सन भनेको के रहेछ टोर्सनल मोमेन्ट मात्रै लाउने रहेछ अरु एक्सियल फोर्स बेन्डिङ मोमेन्ट shear force के पनि नआउने रहेछ हैन र हाम्रो यसरी टोर्सन लाउँदाखेरि यतापट्टिको एलिमेन्ट चाहिँ हाम्रो प्योर shear मा हुन्छ र यो सबै मेम्बर चाहिँ हाम्रो के हुन्छ प्योर टोर्सनमा हुने भयो है प्योरको कुरा पनि भयो अब यो थोरै कुरा छ यो पढाउनु भन्दा अगाडि पहिला चाहिँ हामीले त्यो फर्मुला पढ्नु चाहिँ यो पढ्नु भन्दा अगाडि नि पहिला हामी टोर्सनल इक्वेसन डिराइभ तिर जाम है हामी चाहिँ अब उसमा जान्छौं है यो टोर्सनल इक्वेसन डिराइभ गर्न जान्छौं त्यसपछि त्यो फर्मुला थाहा भएपछि चाहिँ त्यो पढ्दाखेरि अलि सजिलो होला हैन ल टोर्सन नोट यो हामी चाहिँ टोर्सनल इक्वेसन चाहिँ हामी डिराइभ गर्ने हेर्छौं यो एकदमै इम्पोर्टेन्ट छ है यो एकदमै धेरै चोटी सोधिरहेछ हैन यो च्याप्टरबाट थ्योरी आयो भने कि त यही आउँछ 100 जतिले पनि आउने यही नै हो कि त हाम्रो चाहिँ 6 मार्क्समा आइराको छ यो डेरिभेसन अनि कि त हाम्रो त्यो स्ट्रेन्थ अफ हलो शाफ्ट र सोलिड शाफ्ट कम्पेयर गर्ने आउँछ कहिले कहिले चाहिँ तर धेरै जस्तो चाहिँ यही नै आछ थ्योरी आयो भने यो नै स्योर नै हुन्छ अब न्यूमेरिकल आयो भने न्यूमेरिकल पनि थिन वाल सिलिन्डरहरुको जस्तै सजिलो न्यूमेरिकल छ यो च्याप्टरमा यो च्याप्टर चाहिँ सजिलो नै छ अब यसमा के गरेछ भन्दाखेरि यो एउटा सिलिन्डर मान्यो हामीले है
यो एउटा सिलिन्डर, यसरी सिलिन्डर मान्यो। यतापट्टिकोलाई चाहिँ हामीले यसरी यो देखाएको छ नि, यो भनेको यहाँ फिक्स भएको भनेर देखाएको खासमा यो है। यो चाहिँ हाम्रो यतापट्टि सिलिन्डर चाहिँ यतापट्टि एट्याच भएको छ, यो एउटा कुनै पनि बडीमा फिक्स भएर बसेको छ। यतापट्टिको इन चाहिँ के छ फेरि, फ्री छ है, क्यान्टिलिभर सेक्सन जस्तै। तपाईँहरूले क्यान्टिलिभर बिम भन्नु पर्नुभयो कि भएन होइन, त्यो जस्तै हो यो। यतापट्टि फिक्स गरेको रहेछ, यतापट्टि खाली रहेछ होइन। र यो टोटल सिलिन्डरको लेन्थ चाहिँ हाम्रो यल रहेछ। अनि त्यसपछिबाट हामीले चाहिँ के गरेको छ भन्दाखेरि अहिलेको जस्तै कुराहरू भयो है। यो ओ भन्ने पोइन्ट भयो, यो ए भन्ने पोइन्ट भयो, यसरी हाम्रो यो बी भन्ने पोइन्ट अहिले यहाँ सुरुमा बी भन्ने पोइन्ट छ। यो यसरी टर्क हामीले यो साइडमा टर्क लगायौँ होइन, यो फ्री इनमा चाहिँ टर्क लगाएको। र यो फ्री इनमा टर्क लगाउँदाखेरि यता पनि के भयो फेरि, इक्वल एन्ड अपोजिट नेचरको टर्क डेभलप भयो आफै। हामीले त्यो बेन्डिङ मोमेन्ट लाए जस्तै यो पनि मोमेन्ट त हो नि होइन, यो चाहिँ तर हाम्रो ट्विस्टिङ मोमेन्ट हो। यता मोमेन्ट टी लाउँदाखेरि यता पनि टोटल मोमेन्ट टी डेभलप भयो होइन। अनि यसलाई इक्वेट गर्नको लागि अनि त्यसपछि यो गामा भनेर अघि पनि थियो, अनि यो फाइभ भन्ने कुरा अघि पनि थियो, बी ड्यास भयो। अनि त्यसपछि यो भनेको अहिले चाहिँ के छ, आर छ भनेपछि यो म्याक्सिमम साउन्ड गयो, म्युट भयो त्यो।
मेरो आवाज सुनिरहेछ? बिचमा एकैछिन बत्ती गयो है। हजुर म्याम सुन्नुहोस्। यो स्क्रिन पनि देखिँदैन होला। ल हामी झन् इम्पोर्टेन्ट कुरा पढ्नलाई थियो है, ठ्याक्क बत्ती गयो ल, ठिक छ। अब हाम्रो यो के छ भन्दाखेरि यो यसरी सिलिन्डर भयो हैन, अनि त्यसपछि यो यसरी देखाएको हो, यो एउटा यस्तो सिलिन्डर बन्यो। त्यसपछि हामीले चाहिँ के गरेछ भन्दाखेरि यतापट्टिको फेसमा चाहिँ हामीले यसरी टर्क लाछ हैन, अनि त्यसपछिबाट यतापट्टिको फेसमा चाहिँ हाम्रो यो ड्रइङ अब राम्रोसँग बनेन है। अब यो यसरी यस्तोवाला क्रस सेक्सन पनि यो भयो, अनि यहाँ चाहिँ यसरी एउटा कतै एट्याच गरेर यसलाई यसरी फिक्स गरेछ भनेर बुझ्न पर्यो है। यो यसरी यसरी एट्याच गरेर चाहिँ हाम्रो यो सिलिन्डरलाई चाहिँ यहाँ एट्याच गरेको छ। यहाँ चाहिँ फ्री रहेछ, यहाँ एट्याच रहेछ। अनि अघि के पढेको थियो, यता यो टर्क लाउँदाखेरि यस्तै इक्वल एन्ड अपोजिट नेचरको टर्क यतापट्टि डेभलप हुन्छ भनेर पढेको थियो नि हैन। त्यही जस्तै यहाँ पनि अब के हुने भयो भन्दाखेरि यसरी हाम्रो टर्क भनेर टी भनेर चाहिँ यसरी डेभलप हुने भयो है, यता र यता इक्वल एन्ड अपोजिट नेचरको है। अनि अघिको जस्तै यहाँ एउटा ए भन्ने पोइन्ट, यो सिलिन्डरको चाहिँ यो बाहिरी पोइन्ट के, यो बाहिरी ए भन्ने पोइन्ट भयो हैन। अनि त्यसपछिबाट अब यसलाई चाहिँ हामीले यसरी लाइन तान्दिएको यहाँ हैन, यो यसरी लाइन साउन्ड आएन। साउन्ड आएन? मेरोमा त स्क्रिनै आएन म्याम। सबैको कति भइराछ? लोड हुँदै होला मेरोमा हैन म्याम आइराछ, साउन्ड अनि स्क्रिन नै आइराछ। एकचोटी काटेर जोइन गर्न लाउँ हैन, काटेर जोइन गर्नुपर्छ। हो कसले? मैले? हजुर के एकचोटी फेरि लिभ गरेर फेरि आउने? हजुर हजुर, यो स्क्रिन लोड हुन टाइम लाग्छ के। ए सेयर कन्टेन्ट है हैन, मैले फेरि सेयर गरे हो, गर्न त देखिनु पर्ने हो। देखियो होला नि अब त? पीडीएफ देखि छैन? देख्छु छ म्याम। देख्यो ल है त। अनि त्यसपछि यो टर्कको कुरा गरे हैन, यतापट्टि एउटा फेसमा हाम्रो टी भन्ने एउटा ट्विस्टिङ मोमेन्ट लायो। अनि अघि हामीले के भनेको थियो, यो मोमेन्ट लाउँदाखेरि इक्वल एन्ड अपोजिट नेचरको यसरी टर्क डेभलप भयो हैन। यता इक्वल एन्ड अपोजिट साइडमा एउटा फेस फ्री रहेछ, अर्को फेस चाहिँ हाम्रो यहाँ एट्याच गरेर राखेको रहेछ हैन। अनि सपोज हामीले यो इन्डमा ए भन्ने पोइन्ट लियो, हामीले ए भन्ने पोइन्ट लिएछ हैन। अनि त्यसैको यसरी प्यारलल चाहिँ हाम्रो एउटा ओ भन्ने पोइन्ट लियो। अनि पहिला यो बी र बी ड्यास भनेको चाहिँ टर्क लाउनु भन्दा अगाडि यो बी भन्ने पोइन्ट यहाँ थियो है, यो बी भन्ने पोइन्ट यहाँ थियो। अब चाहिँ यो बी भन्ने पोइन्ट कहाँ हुन्छ भन्दाखेरि यहाँ हुन्छ कि। टर्क लगाइसकेपछि यसरी घुम्ने भयो नि त यो सर्कुलर साफ्ट त, टर्कले चाहिँ यसरी घुमाउँछ। अनि घुमाउँदाखेरि यहाँ एउटा कुनै पोइन्ट बी भन्ने थियो भने अब घुमेर गएर यहाँ पुग्ने भयो, यो बी यहाँ पुग्यो, बी ड्यास हैन। अनि यो र यो बीचको ओबाट बनाएको एंगल भनेको फाई भयो हाम्रो हैन। त्यस्तै गरी ए बाट यसरी बी ड्याससम्म तान्यो र ए बाट बी सम्म तान्दाखेरि पनि हाम्रो गामा भनेर एउटा एंगल बन्यो। यो एंगललाई अघि हामीले के भन्थ्यौं, शेयरिङ स्ट्रेन भनेर भन्थ्यौं है। शेयरिङ स्ट्रेन भनेको हामीले हजुर भोइस त धेरै लाग्छ, सुनिरहेन राम्रै। म्याम यो म्युजिक बजिरहेछ म्याम, भोइस त हो र ल्याग भइरहेछ, टङ्ग्राङ आइरहेछ म्याम। के हो? कसैले सुन्ने हो भन्नुहुन्छ, कसैले सुनेन भन्नुहुन्छ है। मेरोमा त त्यस्तो केही पनि भएको छैन, बिचमा एकछिन नेट गएर डिस्टर्ब भयो कि जस्तो लाग्यो मलाई। अहिले भिडियो चाहिँ उ चाहिँ स्क्रिन चाहिँ शेयर भइरहेछ म्याम, त्यो भोइस चाहिँ एकदम डिस्टर्बिङ आइरहेछ। एकैछिन लिभ गरेर फेरि जोइन गर्छु है त म। त्यसो भए सबैको यही प्रब्लम भएको हो? क्लास चाहिँ सकिन लाग्यो म्याम, अब पढाइदिनु कि हैन? आवाज आइरह, राम्रै आइरह मेरोमा। आवाज आइरहेको छ कि मेरो यता त। अब क्लास भइन पनि लाग्यो है, रेकर्डिङ पनि गरेछ गर्न चाहिँ। त्यही रेकर्डिङमै हेर्नु होला है। अब यहाँ यता त त्यस्तो केही भयो जस्तो त लाग्दैन। अब तपाईहरुको नेटको प्रब्लम हो कि मेरो नेटको प्रब्लम? पढाउनु
है। अब अलिकति मात्रै गरौँ, यो सबै भ्याइँदैन होला जस्तो लाग्यो मलाई आज। यसमा चाहिँ हामीले के गरेको रहेछ, यो भयो है, यो यतापट्टि टर्क भयो, यतापट्टि भयो, यो भयो, अनि यो ए भन्ने पोइन्ट छ, अघि हाम्रो बी भन्ने पोइन्ट, यो सर्कम्फरेन्समा चाहिँ बी भन्ने पोइन्ट थियो। अब टर्क लाउँदाखेरि टर्क लगाएर चाहिँ हाम्रो बी ड्यास भन्ने ठाउँमा गएर बस्यो होइन। अनि यो दुईटा बिच पोइन्ट बिचको एङ्गल ओ, यो ओ भनेको सेन्टर भयो, यो सर्कलको सेन्टर भनेर ओ भयो होइन। अनि त्यसपछिबाट यो दुईटा बिचको एङ्गल भनेको हाम्रो फाई हुने रहेछ, र यो रेडियस हो कि यो यसरी यो तानेको चाहिँ आर भनेको चाहिँ यो रेडियस भयो, रेडियस अफ सर्कल भयो है। अनि यो एबाट बी ड्याससम्म र एबाट बीसम्म यो हाम्रो एउटा यो लाइन तानेको हो, यो भनेको बाहिरी लाइन हो यो होइन। यो सेन्टरबाटकै लाइन हो, यो पनि सेन्टरबाटको, यो पनि सेन्टरबाटकै लाइन हो। यो यसरी यहाँ क्रस सेक्सन देखाएको छ, यो सेन्टर लाइन भयो चाहिँ जोडेर, अनि यसलाई जोड गर्दाखेरि के हुन्छ, यो एङ्गल र यो एङ्गल चाहिँ हाम्रो सेयरिङ स्ट्रेन भयो, यतापट्टि यो एङ्गल भयो। खासमा चाहिँ यो स्मल ट्रायङ्गल, यदि यो दुइटा स्मल हुने हो भने चाहिँ यो एङ्गल बराबर भनेर पनि कुनै ठाउँमा कुनै बुकमा भनिरहेको पनि हुन्छ होइन। यो एङ्गलहरू चाहिँ खास प्रोपोर्सनल्ली इक्वल पनि हुन पुग्छ है, तर यो कुरा हामी यहाँ गर्दैनौँ। हामीले यहाँ के लेखेछ भन्दाखेरि सुरुमा हाम्रो लेटेस्ट कन्सिडर साफ्ट भनेको एउटा सिलिन्ड्रिकल पाइप जस्तै कि हाम्रो त्यो घरमा लाने पाइप जस्तै, खानेपानीको पाइप जस्तै, अथवा त्यो हाम्रो त्यो ढलको पानी लाने पाइप जस्तै त्यो पाइपहरू नै हो, पाइप नै हो, साफ्ट भनेको पाइप नै हो है। लेटेस्ट कन्सिडर साफ्ट अफ लेन्थ यल होइन। त्यो लेन्थको त्यो पाइपको लेन्थ चाहिँ हाम्रो यल रहेछ, साफ्टको लेन्थ यल रहेछ, र यसको रेडियस चाहिँ ठुलो आर भयो है, आर फिक्स्ड एट 1 इंच होइन, एउटा इन्डमा चाहिँ फिक्स गरेको रहेछ। एन्ड सब्जेक्टेड टु टर्क एट द अदर इन्ड एज सोन इन फिगर, भनेपछि एउटा इन्ड फिक्स गरेको रहेछ, अर्को इन्ड चाहिँ के गरेको रहेछ, टर्क सब्जेक्टेड गरेको रहेछ। अर्को फ्री इन्डमा चाहिँ हामीले टर्क लगाएको रहेछ। लेट ओ बी द सेन्टर अफ सर्कुलर सेक्सन भनेछ। यो सर्कुलर सेक्सनको हाम्रो ओ भन्ने एउटा पोइन्ट चाहिँ सेन्टर अफ सर्कुलर सेक्सन हो भने, र बी भनेको चाहिँ एउटा कुनै पनि पोइन्ट यो यस्तो सर्कम्फरेन्समा होइन, यो सर्कलको यो एउटा यसरी सर्कल भयो भने यो सर्कलमा एउटा कुनै पनि सर्कम्फरेन्समा लिएको पोइन्ट भनेको हाम्रो बी हो होइन। अनि त्यसपछि के भनेछ, बीबी यानी पोइन्ट अन द सर्फेस, लेट एबी बी द लाइन अन द साफ्ट प्यारलल टु इट्स एक्सिस है। यो एक्सिससँग चाहिँ हाम्रो प्यारलल हुने गएर, अथवा यो सिलिन्डरको यसरी एक्सिससँग प्यारलल हुने लाइन चाहिँ हाम्रो बी भनेर हामीले एउटा कुनै लाइन लियौँ भने, ड्यु टु टर्क एप्लाइड, अब त्यो बी भन्ने पोइन्ट चाहिँ हाम्रो के हुन्छ, बी ड्यासमा पुग्ने भयो। यो बी भन्ने पोइन्ट चाहिँ अब टर्क लगाएर बी ड्यासमा पुग्यो। अनि लेट फाई बी द एङ्गल अफ ट्विस्ट है, यो चाहिँ कति ट्विस्ट भयो, यो बी यहाँबाट यहाँ गयो, यो कति ट्विस्ट भयो होइन, यो सर्कुलर साफ्ट चाहिँ कति एङ्गलले ट्विस्ट भयो भन्ने कुरा चाहिँ यो फाई दिन्छ। फाईलाई चाहिँ हामीले के पनि पढिन्छ अहिले पछि भन्दाखेरि एङ्गल अफ ट्विस्ट भनिन्छ है। एङ्गल अफ ट्विस्ट भनेको त्यो साफ्ट, त्यो सर्कुलर सेक्सन भएको साफ्ट चाहिँ, सर्कुलर क्रस सेक्सन भएको साफ्ट चाहिँ टर्क लगाउँदाखेरि कति एङ्गलले ट्विस्टेड भयो, त्यो भनेको हाम्रो फाई भयो है। फाईलाई एङ्गल अफ ट्विस्ट पनि भनिन्छ। र गामा भनेको सियर स्ट्रेन हो होइन। हाम्रो बल्क मोडुलस अफ इलास्टिसिटी, बल्क मोडुलस होइन, अर्को के अरे सियर मोडुलस अथवा मोडुलस अफ रिजिडिटी भनेको सियर स्ट्रेस टु द सियर स्ट्रेन हुन्छ है, हो त्यो सियर स्ट्रेन भनेको चाहिँ यो गामा हो। देन विथिन द इलास्टिक लिमिटसम्म हेर्ने हो भने हाम्रो स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन हुन्छ भनेपछि सियर स्ट्रेस पनि के हुन्छ, सियर स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु सियर स्ट्रेन हुने भयो। इलास्टिक लिमिटसम्म त हाम्रो स्ट्रेसेसहरू प्रोपोर्सनल हुन्छ भनेर सायद पढ्यो नि तपाईँहरूले, उसमा पनि पढ्नु भयो होला, स्ट्रेस स्ट्रेनमा पनि पढ्नु भयो होला होइन। इलास्टिक लिमिटसम्म हाम्रो स्ट्रेस चाहिँ प्रोपोर्सनल टु स्ट्रेन हुन्छ। त्यही रिलेसन युज गरेर हामीले के गर्छौँ भन्दाखेरि यो गर्छौँ। अनि हामीले यो मोडुलस अफ रिजिडिटी अथवा सियर मोडुलस पनि भन्छ यो जी भन्नेलाई होइन। यो कुनै ठाउँमा जी हुन्छ, कुनै बुकमा सी भनेर छ होइन। यो जे भन्ने पनि हामीले चाहिँ नर्मली चाहिँ जी नै भनेर लेखिन्छ, यो मोडुलस अफ रिजिडिटी हो। यहाँ वेयर जी भनेको मोडुलस अफ रिजिडिटी भनेर यसरी लेख्दा पनि हुन्छ है। मैले यहाँ के पनि नलेख्दै रहेछु, यो जी भनेको चाहिँ मोडुलस अफ रिजिडिटी है। अनि टाउ एस भनेको प्रोपोर्सनल भएर हाम्रो यो आएको, यो त हामीलाई थाहा छ। सियर स्ट्रेस टु द सियर स्ट्रेन भनेको बल भन्ने आएछ, मोडुलस अफ रिजिडिटी अथवा सियर मोडुलस भयो। अनि अर्को के छ भन्दाखेरि फ्रम द डिफर्मेसन ड्यु टु टोर्सन टी, यो
अघिकै निकाले जस्तै कुरा के यो बीबी ड्यास भन्ने निकालेको थियौँ नि हामीले यो बीबी ड्यास भनेको यो r5 हुन्छ अनि सिमिलरली यताबाट हेर्दाखेरि बीबी ड्यास भनेको हाम्रो गामा एल हुन्छ त्यही नै इक्वेट गरेको है यो गामा एल अनि r5 यो दुईटा इक्वेट गरेको अघिको जस्तै नै भयो हैन अनि यो गामा एस भनेको यो साफ्टको भनेको छ हैन यो जे लेखे पनि हुन्छ गामा मात्र लेखे पनि हुन्छ अथवा गामा एस हैन यो चाहिँ होल एलिमेन्टको चाहिँ हाम्रो गामा एस भनेर लेखेको छ गामा एस भनेको चाहिँ अब यसलाई दुईटालाई इक्वेट गर्न पाइयो नि त हामीले हैन बीबी ड्यास दुईटै भनेको बीबी ड्यास हो अनि दुईटैलाई इक्वेट गर्दाखेरि चाहिँ हाम्रो गामा एस भनेको r5/l आयो है यो गामा एस भनेको r5 भयो यो l ले यता डिभाइड गर्दाखेरि r5/l आयो भनेपछि यो भनेको इक्वेसन 2 आयो अथवा हामीले सानो एलिमेन्टलाई हेर्ने के सपोज एउटा सानो एलिमेन्टलाई हेर्ने त्यो सानो एलिमेन्टको रेडियस चाहिँ अघि हामीले गएको थियो नि रो भनेर गएको थियो नि हैन त्यो सानो एलिमेन्ट छ एउटा कुनै एलिमेन्ट लियौं र त्यो एलिमेन्टको रेडियस चाहिँ रो छ भने त्यो एलिमेन्टको केसमा चाहिँ गामा भनेको रो 5/l भनेको यसलाई नै यसरी लेख्न नि मिल्छ एलिमेन्टको केसमा भनेको जसको रेडियस चाहिँ रो छ भने भनेर भनेको यो कुरा केही पनि हैन है खास हाम्रो यो आयो फर्मुला हामीले डिराइभ गरेर अनि सानो एलिमेन्टको केसमा r को सट्टामा चाहिँ रो भनेर लेख्यो अघि चाहिँ रो थियो अनि म्याक्सिमम सम्म हुन सक्ने भनेको r भनेर लेखेको थिएँ ट्याक्क त्यही कुरा लेख्न खोजेको है यो अब यसरी हेर्दा के भयो भन्दाखेरि गामा s बाइ यही एक्सप्रेसनलाई गामा बाइ r गर्यो भने के आउँछ गामा बाइ r गर्दाखेरि फेरि 5/l सँग बराबर हुन्छ भनेको गामा s बाइ r गर्दाखेरि रो बाइ 5/l भयो अथवा यहाँ पनि 5/l इक्वेट गर्दाखेरि के आउँछ रो बाइ गामा बाइ रो भनेर भयो है गामा बाइ रो भनेर आयो यो यहाँबाट चाहिँ हामीले यस्तो एक्सप्रेसन चाहिँ डिराइभ गर्न सकियो है अनि त्यसपछिबाट अर्को के छ भन्दाखेरि यो इक्वेसन डेभलप भयो अनि त्यसपछि यहाँ पनि के छ गामा भनेको त के हो भन्दाखेरि टाउ/g हो हैन भनेपछि गामा s भनेको टाउ/g पनि हो अर्को गामा s भनेको फेरि के छ हाम्रो r5/l पनि हो r5 पनि l भयो भनेपछि यो दुईटा टर्म इक्वेट हुने भयो नि हाम्रो शियर स्ट्रेन भनेको शियर स्ट्रेस टु द मोडुलस अफ रिजिडिटी रहेछ अर्को गामा s भनेको अघिको त्यो ट्रायंगल हेर्दाखेरि चाहिँ हाम्रो के आयो r5/l भनेर आयो है भनेपछि r5/l र टाउ s/g चाहिँ हाम्रो के भयो दुईटालाई हामीले इक्वेट गर्न सकियो भनेपछि अब टाउ s/l लाई चाहिँ यता ल्याएको है टाउ s/r अनि यो g लाई यता लाग्दाखेरि राखेर लेख्दाखेरि कति हुन्छ भन्दाखेरि टाउ/r हो है कस्तो कस्तो भएछ यो r हो यो टाउ/r अनि त्यसपछिबाट यो g लाई यता लेख्दाखेरि g5/l भयो बराबर हाम्रो के हुन्छ टाउ/रो भयो है टाउ/r g5/l अनि टाउ/रो यो टाउ/रो भनेको यो टाउ यो यहाँ टाउ भयो अनि त्यसपछिबाट यो r यो ठुलो रेडियस r हो भने सानो एलिमेन्टको टाउ रो लेख्दाखेरि यो एलिमेन्टलाई भनेर लेखेको अथवा यो नलेख्दा नि हुन्छ हैन यति मात्रै एक्सप्रेसन लेख्दा पनि हुन्छ है यतिसम्म भयो है अनि वेयर टाउ भनेको शियर स्ट्रेस हो हामीले यो शियर स्ट्रेसको बारेमा तपाईहरुले स्ट्रेस स्ट्रेन च्याप्टरमै पढिसक्नु भयो होला हाम्रो टाउ भनेको चाहिँ शियर स्ट्रेस हो यसरी यो टी जस्तै हुन्छ अनि तलतिर चाहिँ हाम्रो यसरी बेन्ड गरेर यस्तो टाउ गरेर हुन्छ है छाता जस्तो बनाएको हुन्छ हैन अनि माथितिर चाहिँ दिने हो यो टाउ भयो टाउ इज अ शियर स्ट्रेस एट अ डिस्टेन्स रो फ्रम द सेन्टर रो भन्दा सेन्टर भनेको खास यस्तो गर्न खोजेको कि मैले त्यो सानो एलिमेन्टलाई भन्थे नि यो एउटा रिङ एलिमेन्ट यसरी लियो यहाँबाट यहाँसम्मको डिस्टेन्स रो हो यदि हामीले फुललाई लिने भने त यहाँबाट यहाँसम्म लिन्छौं नि त हैन सेन्टरबाट यो अलि भएन हैन यो चाहिँ हाम्रो सेन्टरबाट फुललाई चाहिँ यहाँ r सम्म अथवा यहाँबाट यहाँसम्म r भयो तर एउटा यस्तो रिङ एलिमेन्ट लिने हो भने त यहाँबाट यहाँसम्म रो हुने भयो नि त त्यो एलिमेन्टलाई भनेर गरेको र त्यो रिङ एलिमेन्टको शियर स्ट्रेस चाहिँ टाउ भनेर गरेको है टाउ/रो यो भनेर गरेको यसरी एलिमेन्टलाई नगरिकिन डाइरेक्ट यति गर्दा पनि हुन्छ है भनेपछि टाउ भनेको शियर स्ट्रेस रहेछ एट अ डिस्टेन्स रो फ्रम द सेन्टर लेट अस टेक एन एलिमेन्टरी एरिया of thickness d rho at a distance rho from the center O भनेछ हैन यो O भन्ने सेन्टरबाट रो सम्म हाम्रो यो रिङ एलिमेन्ट पर्ने रहेछ शेयरिङ फोर्स डेभलप इन द एलिमेन्टरी एरिया DA will be शेयरिङ फोर्स हैन फोर्स हाम्रो अघि मैले देखाएको थिएँ नि त्यो टर्क लाउँदाखेरि यसरी यस्तो नेचरको शेयर फोर्स डेभलप हुन्छ जुन भनेको ठ्याक्क कपलसँग एउटै हुन्छ है कुनै कुनै किताबमा तपाईहरुले डेफिनेसन हेर्ने बेलामा कपलले दिने मोमेन्ट भनेको नि हाम्रो टर्क हो भनेर पनि लेखेको हुन्छ कुनै कुनै ठाउँमा हैन त्यो भन्यो अथवा शेयर फोर्सले जसले चाहिँ टर्न गराउँछ हैन यसले टर्न गराउँछ नि त त्यही भएर त्यसले लेखेको भयो र यो DF भनेको अघि पनि हामीले लेखेको थियौं शेयर स्ट्रेस इन्टु एरिया भयो है ल
आज चाहिँ हामी यहाँसम्म गरौँ है, यहाँसम्म गरौँ। यो फिगर पछि चाहिँ हामी नेक्स्ट क्लासमा पढ्छौँ है। यो डिराइभेसन अझै लामै छ यो है, यसलाई अझै डिस्कस गर्न अलिकति टाइम लाग्छ। आज चाहिँ हामी यो डिएफ बराबर टाउ इन्टु डी अथवा यो सर्कुलर साफ्टसम्म हेर्छौँ है त। एकचोटि बीबी वाला भनिदिनु न। एकैछिन है, यो एटेन्डेन्स लिइहाल्छु म। ग्रुप ए है, असारको कति आज 17 गते। असारको 17 गते। ल कुन वाला रे? बीबी ड्यास। बीबी ड्यास यो अघि मैले भनेको थिएँ नि, त्यही वाला के अघि हामीले त्यो सानो सेयरिङ स्टेनमा गरेको थिएँ नि। यो बीबी ड्यास भनेको छ नि, अघि हामीले यसरी गरे हैन त। यो यतापट्टि हेर्दाखेरि चाहिँ यो यतापट्टि आयो, यो एंगल कता भयो? यो एंगल चाहिँ हाम्रो फाइ आयो हैन। अनि त्यसपछिबाट यो चाहिँ हाम्रो आर, यो आर यता पनि एउटै हुन्छ, आर यता नि एउटै हुन्छ। अनि यो आर आयो अनि यो फाइ आयो भने यो लेन्थ कति हुन्छ भन्थे मैले अघि तपाईको साथीले भन्नुभएको थियो हैन? कति हुन्छ यो लेन्थ? यो पोइन्ट सपोज हाम्रो बी हो हैन, अनि यो पोइन्ट हाम्रो बी ड्यास हो भने बीबी ड्यास कति हुन्छ? हाम्रो साइन थीटा भनेको पी बाइ एस हुन्छ हैन। साइन थीटा भनेको हाम्रो कति हुन्छ भन्दाखेरि साइन फाइ भनौँ न यहाँ अहिले। साइन फाइ भनेको चाहिँ हामीले बीबी ड्यास हैन, यो बीबी ड्यास बाइ आर हुन्छ नि त है। बीबी ड्यास बाइ यो अलि कस्तो भयो है, यो बीबी ड्यास बाइ आर है। बीबी ड्यास बाइ आर हुन्छ नि साइन फाइ भनेको। भनेपछि बीबी ड्यास भनेको कति हुन्छ? आर इन्टु साइन फाइ हुन्छ नि, आर इन्टु साइन फाइ हुन्छ। अनि नर्मल्ली हामीले के गर्छौँ भन्दाखेरि यस्तो यो रेडियस भएको केसमा यो एंगल चाहिँ यति सानो हुन्छ कि हाम्रो साइन फाइ लेखे पनि ट्यान फाइ लेखे पनि फाइ लेखे पनि एउटै हुन्छ भनेर यो एंगललाई चाहिँ हामीले एप्रोक्सिमेटली इक्वल टु फाइ भनेर गरेको हुन्छ। यो सायद फिजिक्स हो कि म्याथमा पढाएको छ हैन, यो कुरा पहिले पढेको चिज हो। त्यही भएर हामीले के गर्छौँ, बीबी ड्यास भनेको आर फाइ भनेर लेख्छौँ। यो आर फाइ भयो है। त्यस्तै गरी यतापट्टिको साइडमा हेर्दाखेरि के हुन्छ, फेरि बीबी ड्यास भनेको आर गामा अनि यल भयो हैन। अनि गामा टाइम्स यल हुन्छ यही प्रोसेसले हेर्दाखेरि, साइन गामा भनेर गर्ने हैन। अनि त्यो गर्दाखेरि चाहिँ हाम्रो बीबी ड्यास बाइ यल भनेर हुन्छ हैन। अनि त्यसपछिबाट हाम्रो चाहिँ के आउँछ भन्दाखेरि यो फाइ र फाइ गामा भयो, गामा र त्यो बराबर हुने भएको भएर हाम्रो चाहिँ बीबी ड्यास बाइ यल आउँछ अनि गामा यल हुन्छ। अनि त्यही भएर यो दुईटा चाहिँ इक्वेट भएर यसरी गरेको है। बुझ्यो? अब बुझ्यो, साइन बुझ्यो है। त्यो एंगल चाहिँ एप्रोक्सिमेटली इक्वल, यो म्याथमै हो कि साइन्समा कता कता पढे जस्तो लाग्छ मलाई। यो आर्क वाला केसमा पढ्दाखेरि चाहिँ हामीले पढेको हुनुपर्छ यो सायद। ल आज यति नै गरौँ है त। त्यसो भए असाइनमेन्ट बुझाउने चाहिँ आज लास्ट डेट हो है। अब हाम्रो अर्को के रे यो थिन वाल सिलिन्डरको पनि हाम्रो आज असाइनमेन्ट दिन्छु म तपाईहरुलाई हैन। यो असाइनमेन्ट बुझाउनु चाहिँ आज लास्ट डेट हो। त्यस्तो गाह्रो न्युमेरिकलहरु पनि छैन खासै। तपाईहरुलाई चाहिँ म 2 विक्सको टाइम दिन्छु अनि त्यतिखेर चाहिँ तपाईहरुले बुझाउनु पर्छ है। ल आजलाई यति नै भयो है त। ह्याभ अ गुड डे है सबैजनालाई।